नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मङ्सिर 12 गते शुक्रबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ मार्फत धर्मदेशना लिएर हामी उपस्थित भइसकेका छौँ र देश विदेशबाट यस फेसबुक लाइभ धर्मदेशनालाई सुनिरहनुहुने हेरिरहनुहुने धर्मदेशनामा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको यस चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। हाम्रो यस फेसबुक लाइभ धर्मदेशना 249औं भाग र बुद्ध जीवनी देशना गर्ने क्रमको 13औं भागमा छौँ आज हामी। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू 12औं भागसम्म पनि हामीले भगवान बुद्धको जीवनी बारेमा चर्चा गर्दै निरन्तरता दिने क्रममा आज हामी 13औं भागमा छौँ र 13औं भागमा भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि 7 हप्तासम्म उहाँ निराहार बस्नु भएर 49 दिनसम्म उहाँले केही खानपिन गर्नु भएन। उहाँले नित्य क्रिया गर्नु भएन। 7 हप्तासम्म एक हप्ता उहाँले एक स्थानमा बस्नु भएर कहिले धर्मको निरीक्षण परीक्षण गर्नुभयो त कहिले कृतज्ञता धर्मको जाहेर गर्नुभयो, कहिले धर्मको अभ्यास गर्नुभयो। त्यसरी उहाँले 7 हप्तासम्म बिताउनु भयो। त्यो विषयमा हिजो हामीले सुनाएका थियौं सप्त सप्ताह भनेर। जब भगवान बुद्धले वैशाख पूर्णिमाको दिन प्रथम याममा पुब्बे निवासानुसति ज्ञान लाभ गर्नुभयो, दोस्रो याममा च्युतिपत्ति जसलाई धर्मचक्षु ज्ञान भनेर भनिन्छ, त्यस्तै आश्रवक्षय आश्रय क्षय जसलाई प्रतीत्य समुत्पादलाई प्राप्त गर्नुभएको ज्ञान भनेर भनिन्छ। जुन प्रतीत्य समुत्पाद भनिसकेपछि तपाईँ हामी सबैलाई थाहा छ भगवान बुद्धको मूल सिद्धान्त मूल विषय। जुन बेला भगवान बुद्धले यी 3वटा ज्ञानहरूलाई वैशाख पूर्णिमाको रात्रि तेस्रो प्रहरमा 3वटा ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्धले सम्पूर्ण क्लेश रहित भएर अर्हत फल प्राप्त गरी सम्यक सम्बुद्ध ज्ञान लाभ गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गरी उहाँ सम्यक सम्बुद्ध हुनुभयो। र सम्यक सम्बुद्ध हुनुभएको समयमा अस्ति पनि हामीले चाहिँ भनेका थियौं कि पूर्व दिशाबाट सूर्य उडाएर संसारको अन्धकार हटाए जस्तै भगवान बुद्धको ज्ञान रूपी सूर्य उडाउँदाखेरि सारा क्लेश रूपी अन्धकारहरू हटेर गए। त्यसरी उहाँ निर्मल विमल शुद्ध परिशुद्ध हुँदाखेरि
यो सूर्यको तेज भन्दा पनि 10,000 चक्रवाल लोक धातुहरू जगमगाउने किसिमले उहाँको शरीरबाट बुद्ध रश्मि प्रादुर्भाव भए। 10,000 चक्रवालहरू चाहिँ जगमगाएको। अब हाम्रो यो सूर्यको अगाडि हामीले मैनबत्ती बाल्दाखेरि मैनबत्तीको ज्योति कस्तो हुन्छ, त्यसरी नै यो अहिले उडाएको यो सूर्य भगवान बुद्धको त्यो बुद्ध रश्मिको अगाडि त मैनबत्ती जस्तै भयो। त्यसको मतलब के हो त भन्दाखेरि भगवान बुद्धको यो धर्मको ज्ञान यो 10,000 चक्रवाल लोक धातुको अन्धकारलाई हटाउनको निमित्त भगवान बुद्धको यो धर्मको ज्योति फैलिनेछ भन्ने सन्देश पनि थियो। त्यसरी भगवान बुद्धको बुद्ध रश्मि भनिसकेपछि हामी सबैलाई थाहा भएको हुनुपर्छ कि हाम्रो यो बुद्धको झण्डा जुन हामी बनाउँछौँ नि, त्यो बुद्धको झण्डामा 6 प्रकारको रश्मिहरू 6 प्रकारको रङ्गहरू हुन्छन्। तपाईको चाहिँ नीलो, पहेँलो, सेतो, त्यस्तै रातो, मन्जेष्ठ यानि कि कलेजी र अर्को प्रभासर, जसलाई आभासर पनि भनिन्छ। प्रभासर गरी तपाईको झण्डामा यो उल्लेख भएको यो कलरहरू रङ्गहरू त्यस्तै चाहिँ ज्योतिहरू चाहिँ भगवान बुद्धको शरीरबाट चाहिँ 10,000 चक्रवाल चाहिँ जगमगाउने किसिमले चाहिँ बुद्ध रश्मि फिजिएको थियो। अब त्यस्तो बुद्धत्व ज्ञान लाभ गरिसक्दाखेरि पनि भगवान बुद्धले बोधि पल्लङ्ग बोधि मण्डपमा उहाँले 7 दिन बिताउनु भयो हैन। उहाँले 7 दिन बिताइसक्नु भएपछि देवताहरूलाई पनि शङ्का लागेको थियो हैन। त 1 हप्तासम्म त्यसरी चाहिँ बोधि पल्लङ्गमा बसेर समय बिताइसकेपछि दोस्रो हप्ताको पहिलो दिन भगवान बुद्धले त्यहाँबाट आकाशमा उडेर यमक प्रातिहार्य भनिन्छ रिद्धि सिद्धि देखाएर देवता र ब्रह्माहरूको पनि शङ्का दूर गरेर आफूले प्राप्त गरेको बोधि ज्ञान प्राप्त गरेको त्यो बोधि वृक्षमा मुनि बसेर प्राप्त गरेको भएर बोधि वृक्षलाई आँखै चिम्म नपारिकन हैन अनिमिष रूपमा बोधि वृक्षको कृतज्ञ जाहेर गरेको थियो। त्यसलाई अनिमिष चैत्य भनेर भनिन्छ यो दोस्रो हप्तामा। र त्यसपछि संक्रमण चैत्य भनेर चाहिँ संक्रमण गरेको स्थान पनि त्यही छ। त्यो संक्रमण स्थान तपाईँ हामी गयो भने हामी भेटिन्छ। पूर्व पश्चिम भएर बसिरहेको छ, बोधि वृक्षको उत्तरतिर छ त्यो। त्यसरी 1 हप्तासम्म संक्रमण गरेर धर्म नमस्कार गरेको भनेर भनिन्छ। धर्मलाई आदर गौरव गर्दै संयम भावमा उहाँले संक्रमण गरे भनेर भनिएको छ। त्यस्तै गरी रत्नाघर चैत्य 4औं हप्तामा रत्नाघर चैत्यमा उहाँ बस्नुभयो र भनिएको छ। यहाँनिर मैले एउटा चाहिँ थप तपाईलाई प्रस्ताइदिउँ भनेर मात्रै हो। हुन त देवताहरूले बनाइदिएको सप्त रत्नमय कुती आराम भनेर पनि उल्लेखित छन् सूत्रहरूमा। एक किसिमले यतापट्टिबाट पनि हामीले चाहिँ हेर्न लायक छ भने अभिधर्मको सूत्र पिटक अनुसार त्यसरी उल्लेख गरिन्छ भने अभिधम्म पिटक अनुसार कसरी व्याख्या गरिएको छ त भन्दाखेरि यो सप्त रत्न जडित त्यो कुती भनेर चाहिँ देवताहरूको रत्नले बनाइएको, हुन त देवताहरूले नै बनाइदिएको भनेर चाहिँ सूत्र पिटकमा उल्लेख छन् भने अभिधम्ममा कस्तो उल्लेख छ त भन्दाखेरि अभिधर्म पिटकमा पनि 60 वटा ग्रन्थहरू छन्। त्यसैले ती 60 वटा ग्रन्थहरू धर्म भन्दा पनि अझै गम्भीर धर्म भएको कारणले, विशेष धर्म भएको कारणले, उत्कृष्ट धर्म भएको कारणले त्यसलाई अभिधर्म भनेर भनिन्छ। त्यसैले त्यो 60 प्रकारको ग्रन्थहरू समावेश भएको त्यो अभिधर्मलाई भगवान बुद्धले त्यो रत्नाघरमा बसेर चाहिँ अनुलोम प्रतिलोम धर्मलाई चाहिँ अन्वेषण गन्वेषण निरीक्षण परीक्षण हैन विश्लेषण गरेर हेर्नु भएको थियो।
त्यसैले ती अभिधर्मको ती 7 वटा ग्रन्थहरू पनि रत्न समान नै हुन्। कुनै पनि रत्नसँग दाज्न योग्य पनि छैन। त्यो अभिधर्म रूपी त्यो 7 वटा रत्नहरू कुनै पनि अरू रत्नहरूसँग दाज्न योग्य छैन। त्यो त विशेष प्रकारको एकदम अमूल्य बहुमूल्य भएको कारणले गर्दाखेरि त्यस्तो एउटा रत्नमय धर्मको अन्वेषण प्रतिलोम अनुलोम प्रतिलोम गर्नु भएको कारणले गर्दाखेरि त्यो स्थानलाई रत्नाघर भनेर भनिन्छ भनेर पनि अभिधर्माचार्यहरूले चाहिँ त्यसरी पनि व्याख्या गरिएको छ। अब हुन पनि यो किसिमले पनि एक किसिमले सही पनि हुन सक्छ, सही पनि हुन जान्छ, सही पनि ठहरिन्छ। किन त भन्दाखेरि अभिधर्म जस्तो रत्न त यो संसारमा के होला र। त्यसमा सबभन्दा विशेष प्रकारको पठानपाली हैन, यसरी प्रतीति समुत्पादमा उल्लेखित भएका यस्ता अभिधर्मका यो पठानपाली जुन चाहिँ विशेष हैन अनुपम देशनालाई उहाँले अनुलोम प्रतिलोम गर्नु हुँदाखेरि रत्नाघरको त्यो स्थानमा आराम गर्नु हुँदाखेरि त्यति बेला पनि भगवान बुद्धको यो शरीरबाट बुद्ध रश्मि प्रादुर्भाव भयो, त्यहाँ पनि प्रादुर्भाव भयो। अब बुद्ध रश्मि भनेको त यहाँ पनि कल्लड छ, यस्तै कल्लड शरीरबाट निस्केको कतिसम्म 10,000 लोक धातु चम्किने गरी कुनै पनि सूर्यले उहाँको त्यो रश्मिलाई छेक्नै सक्दैन। र बरु बुद्ध रश्मिको सामुन्ने यो सूर्यको रश्मि भनेको त मैनबत्तीको जस्तो हुन्छ। यसरी उहाँको शरीरबाट त्यस्तो रश्मिको प्रादुर्भाव भए। सारा देव ब्रह्माहरूले भगवान बुद्धलाई पूजा आजा गरेको थियो, आदर सत्कार गरेका थिए। किन त भन्दाखेरि भगवान बुद्धले त्यो धर्म त कहाँ देशना गर्छ त भन्दाखेरि देवलोकमा गएर धर्म देशना गर्छ। देवता र ब्रह्माहरूको लागि विशेष अनुकम्पा राखेर देशना गर्ने त्यो धर्मको पनि अनुलोम प्रतिलोम गर्नुभयो भनेर खुसी भएर चाहिँ गरेका हैन। अब यो भगवान बुद्धको त्यो यो यमको प्रातिहार्य उहाँले चाहिँ दोस्रो हप्तामा देखाउनु भयो, रिद्धि सिद्धि देखाउनु भयो भनेको यस्तै कुरालाई मात्रै व्याख्या गर्ने हो भने पनि 1-1.5 घण्टा त त्यत्तिकै जान्छ। हेर्नुहोस्, अब देखाए भनेर चाहिँ बुद्ध जीवन भएकोले अब सरस्वती गएको मात्रै हो हैन। अब यमको प्रातिहार्य भनेको के हो भन्ने कुरा त तपाईहरुले चाहिँ यो अभिधर्म देशना गर्नको निमित्त भगवान बुद्ध चाहिँ देवलोकमा जानु अगाडि चाहिँ उहाँले अभिधर्म देशना गर्नु यो यमको प्रातिहार्य देखाउनु भएको थियो नि त हैन। अब यमको प्रातिहार्य कस्तो के हो भन्नको लागि त फेरि त्यसमै गइरह्यो भने त बुद्ध जीवनी त कता जान्छ हैन। त्यसको चाहिँ तपाईहरुलाई चाहिँ विशेष व्याख्या गरेको थिए नि त अभिधर्म देशनाको विशेष। अभिधर्म देशना गर्दाखेरि त्यहाँ छ त्यो यमको प्रातिहार्य भनेको कस्तो हैन। आगो र पानी एक मुष्ट एक जोडा निकालेर देखाउने के। अब आगो र पानीको संगम भनेको कहीं हुन्छ, हुनै सक्दैन। तर भगवान बुद्धको त्यो प्रादुर्भाव, भगवान बुद्धको त्यो आनुभाव, भगवान बुद्धको त्यो सत्य त्याग पारमिताको बलले त्यो सम्भव भएको हैन। यसरी रत्नाघर साहित्यमा पनि अब चौथो हप्ता रत्नाघरमा बिताइसकेपछि गम्भीर धर्मको अन्वेषण गरेर बिताउनु भयो। त्यस्तै गरी चाहिँ अजपाल वृक्ष जहाँ चाहिँ यशवर्ती मारका हैन नमुची मार सेनालाई सबलाई हराएर पठाइसकेपछि यशवर्ती मारले त भगवान बुद्धलाई हराउन सकेन, आफू परास्त भएर गए नि त। उसका छोरा तन्खा रति राग तृष्णा अरति रागा पनि भनिन्छ। उनीहरूले चाहिँ आफ्नो पितालाई आश्वासन दिएर भगवान बुद्धलाई चाहिँ ध्यान भङ्ग गरेर आफ्नो माया जालमा पारेर फेरि पनि मारको बन्धनमा राख्नको निमित्त प्रयास गर्न आएको थियो नि त हैन। अब भगवान बुद्धले त अब म विजय भइसकेको व्यक्तिलाई तिमीहरूले चाहिँ कुनै कसरी त्यो पराजय गर्न सक्छौ। जुन मैले विजय हासिल गरे त्यो कहिले पनि पराजय नहुने विजय हो, त्यसैले दुःख नगर भनेर भगवान बुद्धले बिचरा त्यो हैन मार पुत्रीहरूलाई त सम्झाएको थियो नि। कहाँ लान खोजिरहेका छौ र जसको कुनै संस्कारै बाँकी छैन, जसको कुनै अब हेतु नै छैन
किन तिमीहरू चाहिँ यसरी चाहिँ दुःख भोगिरहेका छौ भनेर करुणा राखेरै ती मार पुत्रीहरूलाई भगवान बुद्धले भन्नुभएको। त अब त्यहाँ पनि ठुलो त्यो मार पुत्रीहरूको छुट्टै कथा भन्नु पर्ला। उनीहरूले त विभिन्न रूप देखाएको थियो नि, बालकदेखि जवानीदेखि अर्धवयस भएका, अब कुनै कुनै मान्छे अर्धवयसहरूसँग भुल्छ, कुनै कुनै मान्छे जवानहरूसँग भुल्छ, कुनै कुनै भर्खरको होइन उसकोमा भुल्छ। त उनीहरूले त हजारौं हजार रूप काय देखाएर भगवान बुद्धलाई चाहिँ फकाउन खोजेको हो नि त, तर सकेन होइन। त भगवान बुद्धले बिचराहरूले त्यस्तो मेहनत गरेको देखेर बिचरा उनीहरूले जस्तो सुकै प्रयास गरे पनि भगवान बुद्धलाई त अब परास्त गर्न सक्ने क्षमता हुँदैन। भगवान बुद्ध करुणामय होइन, आफूलाई मार भएर आएर आफूलाई चाहिँ विनाश गर्न आउनेहरूमाथि पनि करुणा चित्त राखेर किन तिमीहरूले दुःख गरिरहेका छौ। अब म त विजय होइन, कुनै पनि व्यक्तिले अब पराजित गर्न नसक्ने भइसकेको मान्छेले तिमीहरूले त्यत्रो दुःख गरेर किन गरिरहेका छौ। त्यस्तो करुणा राख्ने के भगवान बुद्धले। त्यो मारपुत्रहरू पनि लज्जित भएर गएको नि त। किन त भन्दाखेरि उनीहरूलाई यस्तो लागेको थियो कि हाम्रो बसमा नपर्ने यो त्रिलोकमा को होला, सबैलाई आफ्नो बसमा पारेर आफूले भने जस्तै नाच्न लगाउन सक्ने त्यस्ता व्यक्तिहरूको भगवान बुद्धको अगाडि त कुनै पनि जोड चलेन। त उनीहरू लज्जित भएर फर्के होइन। यो भयो तपाईँको अजपाल वृक्ष मुनि होइन। अब एउटा चाहिँ घमण्ड गर्ने एउटा ब्राह्मण पनि गएर घमण्ड गर्ने ब्राह्मणलाई पनि चाहिँ ब्राह्मणको विषयमा चाहिँ व्याख्या गरेर पठाए। ब्राह्मणहरूले कस्तो धर्म आचरण गर्नुपर्छ त्यो पनि व्याख्या गरेर पठाए। त्यसपछि मुचलिन्द वृक्ष मुनि त तपाईँलाई थाहै छ, मुचलिन्द वृक्ष मुनि त घनघोर वर्षा आँधी बेरी आएको कारणले मुचलिन्द नागराजले भगवान बुद्धलाई नाग पासमा सुरक्षित राखेर 7 दिनसम्म आफ्नो फन्नाले छाताले ओढाए जस्तो होइन, छाताले ओढाएको जस्तो गरी त्यस्ता चाहिँ वर्षा र त्यो आँधी बेरीबाट चाहिँ सुरक्षित पार्नु भएको थियो। र भगवान बुद्धले आफूलाई सुरक्षित राख्ने त्यो मुचलिन्द नागराजलाई दिव्य उपदेश दिनुभएको थियो। 5वटा दिव्य उपदेश मैले तपाईँलाई हिजो सुनाएको थिएँ होइन। त्यस्तै गरी 7औंमा चाहिँ तपाईँको चाहिँ राजायतन वृक्षमा जानुभयो। राजायतन वृक्षमा त ओसपोल भगवान बुद्धले चाहिँ धर्मको रसपान गर्नुभयो, एकदम सुख विहारी गरेर निरामिष प्रीति सुखलाई अनुभव गर्नुभएको थियो भन्ने कुरा मैले हिजो तपाईहरुलाई भनेको थियो। र त्यो 7औं हप्ता सकिसकेपछि भगवान बुद्धले चाहिँ अब मुक्त हुने इच्छा गर्नुभयो होइन। भनिसकेपछि अब अरू समय चाहिँ त्यसरी नबिताउने होइन भनेर सोच्नु हुँदाखेरि देवराज इन्द्र महाराज होइन आउनु भएर भगवान बुद्धको त्यो इच्छा आकांक्षालाई बुझेर हर्रो चराउनु भयो। त्यही हर्रो भोजन खानु भएर भगवान बुद्धले आफ्नो पेटलाई शुद्ध पार्नु भयो। अब भनिएको छ त्यसरी चाहिँ अजपाल वृक्ष मुनि त्यसरी घटेको घटनाहरू भयो। त्यसपछि भनिएको छ अनुतप्प डहमा गएर मुख सुख धोएर होइन फेरि चाहिँ त्यसरी चाहिँ राजा यतन वृक्ष मुनि चाहिँ आउनु भएको थियो भनेर भनिन्छ। यसरी हिजोको देशनामा हामीले सप्त सप्ताहको विषयमा यसरी सकाएका थियौं उपासक उपासिकाहरू है। अहिले यो भन्दा अगाडि अब बढ्नु पर्ला। त भगवान बुद्धको 7 हप्ता बितिसकेपछि इन्द्र महाराजको सेवा सत्कारले भगवान बुद्धलाई त्यसलाई स्वीकारिसकेपछि हर्रो पनि सेवन गरिसकेपछि पेट शुद्ध पारिसकेपछि राजा यतन वृक्ष मुनि चाहिँ आरामसँग बसिरहनु भएको बेलामा अरे घटना के घट्यो त भन्दाखेरि 2 जना व्यापारी थिए त्यति बेला। त्यसलाई चाहिँ दाजुभाइ पनि भनिन्छ। तपस्सु भल्लुक भन्ने 2 जना व्यापारीहरू थिए। जुन व्यापारीहरू चाहिँ उक्कल भनेर पनि भनिन्छ, उत्कल भनेर पनि भनिन्छ। त्यो उत्कल उक्कल भन्ने जनपदबाट तपाईको चाहिँ मध्य देशतिर व्यापारको लागि
तपस्सु भल्लुक दुईजना दाजुभाइ चाहिँ 500 गाडा सहित व्यापारको सिलसिलामा त्यही स्थानबाट त्यही मार्गबाट आइरहेको थियो त्यो जंगलमा है बुद्ध गया साइडतिर। त्यसरी आइरहनु भएको बेलामा यो तपस्सु र भल्लुक एउटा श्रद्धाचित्त भएको र पहिला पहिलाको जन्ममा पनि कुशल पुण्य सम्पादन गरेका भन्नु पर्यो, नत्र भने त भगवान बुद्धलाई कसरी भेटिन्छ र भगवान बुद्धको शासनमा कसरी चाहिँ शरण जान पाइन्छ। पहिला पनि पुण्यवान थिए। र तपस्सु भल्लुकको उसको मित्र एकजना थियो, जो मित्र पहिलाको जन्मको मित्र रहेछ, त्यो मरणपछि देवलोकमा हैन देवता भएर जन्मिन गएको थियो। तपस्सु र भल्लुकको मित्र पहिला जन्मको मित्र हैन, अब पहिलाको मित्र भनेर भनिएको छ हैन। त्यसरी उसको मित्र पनि त्यसरी देवलोकमा गएर जन्मिँदाखेरि चाहिँ व्यापारको सिलसिलामा गइरहँदा आकाशवाणीको रूपमा त्यो देवताले चाहिँ के भनेका थिए त भन्दाखेरि, हे मित्र तपस्सु भल्लुक, तिमीहरू जुन बाटोमा गइरहेका छौ नि, हो त्यो बाटोमा भगवान बुद्ध राजा यतन वृक्ष मुनि विराजमान हुनुहुन्छ। त भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको धेरै समय पनि भइसकेको छैन। तिमीहरू भाग्यमानी छौ, अहिले तिमीहरू त्यही बाटोमा हिँडिरहेका छौ, पक्कै पनि तिमीहरूले भगवान बुद्धलाई भेट्ने छौ। त्यसैले हे मित्र तपस्सु र भल्लुक, राजा यतन मुनि ज्ञान प्राप्त भगवान बुद्धलाई भेट्नु भयो भने अवश्य तिमीहरूले सत्व र मह दान गर्नु है भनेर उसको हैन मित्र भित्र गएर देवलोकमा गएको त्यो साथीले आफ्नो मित्रहरूलाई उपकार गर्नको निमित्त हैन आकाशवाणीबाट त्यो शब्दहरू गुन्जायमान गरेर सुनाएको थियो। त्यसरी उल्लेख छ है। त तपस्सु भल्लुकले पनि अब कसले के गर्यो भन्ने त थाहा भएन, तर आकाशवाणीले त्यस्तो चाहिँ साउन्डहरू निकाल्दाखेरि अब त्यो आकाशवाणी भनेको चाहिँ देवताहरूले बोल्ने हो कि गुन्जायमान हुन्छ त्यो। त्यसैले हाम्रो मित्रहरू पनि देवलोकमा गएको हुन सक्छ, हाम्रा आफन्तहरू पनि देवता भएर जन्मिरहेको हुन सक्छ। देवता हुने ब्रह्मा हुने भनेको त मनुष्यहरू नै हुने हो। तिनीहरू देवताहरू जति पनि देवताहरू तपाईहरुले नाम लिनुहुन्छ नि 33 कोटी देवताहरू, ती सबै देवताहरू मनुष्य भएर जन्मेर उनीहरूले पुण्य गरेर देवलोकमा गएका हुन्। ब्रह्मलोकमा गएका ब्रह्माहरू पनि मनुष्य भएर उनीहरूले पुण्य गरेर ब्रह्मलोकमा गएका हुन्। यो देवलोक र यो ब्रह्मलोकको जरा भनेको त मनुष्य लोक हो। मनुष्य लोक बिना त यो देवलोकको देवताहरू हुनै सक्दैन, ब्रह्मलोकको ब्रह्माहरू हुनै सक्दैन। त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ। त्यसैले हामी पनि देवता बन्न सकिन्छ, ब्रह्मा बन्न सकिन्छ, तर भगवान बुद्धको शिक्षामा हामी यो देवता र ब्रह्मा हाम्रो लक्ष्य नै होइन, हाम्रो त निर्वाण प्राप्त गर्ने लक्ष्य हो। यो देवलोक यो ब्रह्मलोक भनेको त हाम्रै हातमा छ। हामीले राम्रो कुशल कर्म मात्र गर्नुपर्छ, कसैलाई दुःख नदिनुस्, कसैलाई पीडा नदिनुस्, कसैलाई नबिगार्नुस्, बस तपाईको देवलोकको भर्याङ त तयार भयो त। है स्वार्थी बनेर आफ्नै हित मात्र नसोच्नुस्, पर हित उपकारको लागि लाग्नुस्, देवलोकमा त गइहाल्छ हैन। ती देवताहरू पनि यस्तै मनुष्य लोकको जन्ममा यस्तै सोचेर त उनीहरू देवता हुन गएको। अब देखिन तपाईको तपस्सु र भल्लुकको साथी त तपाईको देवलोकमा गएको छ, त आफ्नो साथीहरूलाई उपकार गर्नको लागि आकाशवाणीबाट त्यसरी चाहिँ शब्दहरू सुनाएको हैन। त तपस्सु भल्लुकले पनि अब उसको मित्र पनि भनिएको छ, तपाईको कुनै कुनै ठाउँमा त नाटेदार पनि भनिएको छ। नातेदार इष्टमित्र भनेको छ, इष्टमित्र नाटेदार भनिएको छ हैन। अब नातेदार पनि भने पनि होस्, इष्टमित्र भने पनि होस्, तपाईको नातेदार इष्टमित्र तपस्सु भल्लुकको देवपुत्र भएर जन्मे देवपुत्र, त्यसरी भविष्यवाणी गरे भनेर बुझिहाल्नुस्। त्यही भएर हाम्रो नातेदारहरू पनि त देवलोकमा गएको हुन सक्छ, हामी नै देवलोकमा जान्छौँ। अब हामी त ल अब तपाईँ अहिले तपाईँ बित्नु भयो भने कहाँ जानुहुन्छ थाहा छ तपाईलाई?
अनुमान गर्न सक्नुहुन्छ? राम्रो काम गरेर राम्रै ठाउँमा जन्मिन्छ, त्यसमा ढुक्कै हुनुहोस् तपाईँ। नराम्रो काम गरेर फेरि नराम्रो ठाउँमा जन्मिन्छ, त्यो पनि तपाईँको निश्चित भइदिए पनि हुन्छ, होइन? अब त्यसरी आकाशवाणी भइसकेपछि तपस्सु र भल्लुकको त्यो नाटेदार देवपुत्रले, त्यो इष्टमित्र देवपुत्रले सुनाएको कुरा हो होइन, उनीहरूको आफ्नो बाटोमा 500 गाडा लिएर हिँड्दै गर्दाखेरि त साँच्चैकै त्यो बुद्धगयामा पुग्दाखेरि त हो रहेछ त। राजा यतन वृक्ष मुनि, ओहो यति चमक, यति चमक, यति मैत्री, यति शान्त कान्तिमय, शान्तिमय, ओहो हृदय शीतल शान्त भएको, होइन, बसिरहनु। ओहो आकाशवाणी भएको थियो भगवान बुद्ध भनेर। बुद्ध त ज्ञान लाभ गरेको पनि धेरै समय भएको छैन। ओहो बुद्धलाई दर्शन गर्न पाए, धन्य धन्य भएर भनेर त्यो तपस्सु र भल्लुकले सतु र मह भगवान बुद्धलाई चढाउन गए। धन्य भयो हाम्रो जीवन, धन्य भयो, साँच्चैकै हो रहेछ, यस्तो अहो भाग्य हामीले प्राप्त गरे भनेर भगवान बुद्धले सतु र मधु, सतु र मह दान गरेका थिए। त्यति बेला भगवान बुद्धसँग पात्र थिएन। कतिकार ब्रह्मले दिनुभएको त्यो माटोको त्यो पात्र कहाँ हरायो तपाईलाई थाहा छ कि छैन? सुजाताले वैशाख पूर्णिमाको, होइन, त्यो दिन भन्दाखेरि पनि तपाईको 49 दिन अगाडि के भएको थियो? जब सुजाताले सुवर्णमय पात्रमा खीर राखेर दान गरेको थियो, त्यति बेला त त्यो माटोको खटिकार ब्राह्मणको त्यो पात्र त हब्बिलाएर गएको थियो नि त। त्यही भएर त सुजाताले पात्र सहित दान गर्यो। त त्यति बेला त अब सुजाताको पात्र पनि भगवान बुद्धले त खोलामा चढाइसक्यो त, नदीमा, नरेन्द्र नदीमा त बगाइसक्यो त। त्यो पात्र गएर कहाँ बसिरहेको छ त भन्दाखेरि नाग भुवनमा गएर काल नागराजले त्यहाँ लगेर नाग भुवनमा त चढाइसकेको छ त। अरु 3 जना बुद्धहरूको पात्रमा खप्टिएर बसिसक्यो त। अब 4वटा पात्र त भइसक्यो त्यहाँ नाग भुवनमा। त्यो काल नागराजले अब 1 जना बुद्धको पात्र पनि थापेर लिन बाँकी छ। त्यो कुन चाहिँ बुद्ध? मैत्रेय बुद्धको पनि पात्र थाप्नको लागि नरेन्जना नदीबाट थाप्नको निमित्त नाग भुवनमा बसिरहेको छ। 5 जना बुद्धलाई भेट्ने यो संसारमा कोही छ भने त्यो नागराज, कालो नागराज मात्रै हुन्छ। कालो नागराज भनेको नागहरू मध्येमा पनि सबभन्दा खतरनाक नागराज, होइन, कालो नागराज। नागहरूका राजा मुचलिन्द नागराजले पनि भगवान बुद्धलाई सेवा गर्न आए नाग पासमा राखेर। नागहरूको सबभन्दा खतरनाक नागले पनि त भगवान बुद्धको सेवाको लागि कल्पौं कल्प बुद्धान्तरसम्म नाग भुवनमा पर्खेर बसिरहनु भएको। ल कति धैर्य राखेर बस्यो होला। अब बुद्ध 5 जना बुद्धलाई भेट्नु भनेको चान्चुनको कुरा हो र भने यो पुरा भद्रकल्प पुरा बस्नु हुने। र हाम्रो त अब आयु छैन त्यत्रो, होइन। तपाईँ पनि पुण्यवान हुनुभयो भने अब त्यस्तै आयु भएर चाहिँ देवलोकमा गएर कल्पौं बस्न सक्नुहुन्छ, ब्रह्मलोकमा गएर कल्पौं बस्न सक्नुहुन्छ। ब्रह्मलोकमा त 60,000 कल्प, 80,000 कल्प, कति बाबा भयंकर कल्प बस्न पाइन्छ, होइन। फेरि त्यसो भन्दाखेरि फेरि सुखमा लोभिएर फेरि निर्वाण प्राप्त नगरिकन देवलोक र ब्रह्मलोकमा जानु होला फेरि तपाईँ। त्यो समय सक्यो भने त फेरि त्यही भ्याट्नामा खस्ने त हो नि, फोहोरमा खस्ना हुन् त हो नि। त्यसैले हामीले त परिशुद्ध निर्वाण कहिले खस्न नपर्ने, त्यहाँ पुगेपछि सक्यो। यस्तो जीवन प्राप्तको लागि भगवान बुद्धले हामीलाई धर्म देशना गर्नुभएको छ, होइन। त तपस्सु र भल्लुकले त्यसरी सतु र मह दान गर्दाखेरि भगवान बुद्धसँग थापेर लिने पात्र थिएन। अब हातमा थापेर लिने हुँदैन, भगवान बुद्धहरू भइसकेपछि हातमा यसरी चाहिँ थापेर लिँदैन, पात्रमै थापेर लिनुपर्छ भोजन चाहिँ। अब कसरी, होइन। त भगवान बुद्धले चाहिँ अब के गर्ने, उसले त दान गरिसक्यो, त यसो अब पात्र थापेर लिने के पनि छैन भनेर चाहिँ अब सोचिरहँदाखेरि चाहिँ देवताहरू, होइन, अब त्यहाँ त देवताहरू चारैतिर आकाशमा बसिरहेको छ।
देवताहरू त भगवान बुद्धको धर्मदेश न कहिले गर्ला र हामीले पनि सुन्न पाउला, उहाँको सेवा गर्न पाउला भनेर चाहिँ देवताहरू त भगवान बुद्धको अगाडि त हात बिन्ती गरेर बसिरहेको छ। त भगवान बुद्धले चाहिँ दान गरेको त्यो सतु र मह दान लिनलाई चाहिँ अलिकति के गरौँ कसो गरौँ भइरहेको समयमा चतु महाराजिक देवताहरू भनिन्छ हैन। त्यसरी चाहिँ चतु देवताहरूले चाहिँ भगवान बुद्धलाई त्यति बेला भनिएको छ रत्नमय रत्न जडित पात्र निर्माण गरेर भगवान बुद्धलाई चढाएको थियो भनेर भनिन्छ। तर भगवान बुद्धले चाहिँ अब त्यसरी चाहिँ रत्नमय रत्न जडित सुवर्णमय पात्रलाई स्वीकार गर्नु भएन रे। त्यसपछि चतुर महाराजको देवताहरू भनेको तपाईको 4 दिशामा बस्ने देवताहरू के, पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा अनि दक्षिण दिशा, यो 4 वटा दिशामा बस्ने देवताहरू 4 वटा देवताहरू हुन्छन् के, चतुर आरक्ष देवताहरू भनिन्छ, चतुर महाराजको देवताहरू। ती देवताहरूले अब रत्नमय सुवर्णमय पात्रलाई चाहिँ स्वीकार नगरिसकेपछि उहाँहरूले एउटा चाहिँ अब के भन्ने, अब त्यसको चाहिँ ढुङ्गाले बनेको पात्र लिएर आएर भगवान बुद्धलाई चढाए। 4 वटा पात्रहरू चढाए। अब चतुर महाराजको देवताहरू भनेपछि त 4 वटा पात्र भयो। त भगवान बुद्धले त्यो ढुङ्गाबाट बनिएको, ढुङ्गा माटोबाट बनिएको भन्नु पर्यो अब हैन, त्यो शिला ढुङ्गा माटोबाट बनिएको त्यो 4 वटा पात्रलाई चाहिँ ग्रहण गरिसकेपछि भगवान बुद्धले ती 4 वटा पात्रलाई त्यो चतुर महाराजका देवता 4 दिशाका देवताहरूले 4 वटा पात्र जुन प्रदान गर्नुभएको छ त्यो 4 वटा पात्रलाई अधिष्ठान गरेर एउटै पात्र बनाइदिनु भयो। त भगवान बुद्धले चतुर महाराजका देवताहरूले चढाएको त्यो ढुङ्गाको हैन त्यो पात्र एउटै बनाएर अनि त्यो तपस्सु र भल्लुकले प्रदान गरेको श्रद्धायुक्त सतु र मह दान त्यही पात्रमा थापेर लिनुभयो। त तपस्सु र भल्लुक त धन्य भयो, भगवान शास्त्रले हामीले दान गरेको यो चिज सतु र महलाई चाहिँ ग्रहण गर्नुभयो, धन्य भयो। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त्यसरी चाहिँ केही चिज भेटेर दान गर्ने व्यक्ति भनेको त्यही तपस्सु र भल्लुको दाजुभाइ व्यापारी 2 जना नै हो। त उनीहरू भगवान बुद्धको अगाडि यसरी हात जोडेर बसिरहनु भएको बेलामा भगवान बुद्ध थाहा पाए उनीहरूले केही ज्ञानका कुराहरू सुन्ने इच्छा गर्नुभयो होला भनेर भगवान बुद्धले ती चाहिँ तपस्सु र भल्लुको 2 जना व्यापारीलाई भगवान बुद्धले दान शील भावना आदि कुशल कर्मको देशना गर्नुभयो। अझ कता कता त तपाईको चाहिँ अटकटाचार्यहरूले त भनेका थिए कि व्यापारीहरू भएको कारणले गर्दाखेरि व्यापारीहरूले कसरी सम्यक आजीविका अनुसार व्यापार गर्नुपर्छ भन्ने देशना पनि गरेका थिए भनेर पनि भनिन्छ। किन त भन्दाखेरि भगवान बुद्धले त जस्तोलाई हैन जो व्यक्तिलाई जस्तो आवश्यक हुन्छ त्यस्तै देशना गर्न सक्ने, त्यही भएर त उहाँ सम्यक सम्बुद्ध हुनुभएको। त्यो उहाँहरू त व्यापारी हो, त उहाँले दानको कुरा पनि गर्नुभयो, शीलको कुरा पनि गर्नुभयो, ध्यानको कुरा पनि गर्नुभयो र व्यापार व्यवसायको विषयमा पनि चाहिँ धर्म देशना गर्नुभयो। त त्यति बेला भगवान बुद्धको देशना सुनेर त्यो दाजुभाइ व्यापारी तपस्सु र भल्लुक साह्रै सन्तुष्ट भए रे, साह्रै सन्तुष्ट भए। उनीहरूले सोचे ओहो यस्तो महान व्यक्ति बुद्धको शरणमा गए जीवनको अवश्य महत्व हुनेछ, जीवनको सार हुनेछ, जीवनको अर्थ हुनेछ, जीवनको रस हुनेछ। किन हामी बुद्ध र उहाँले देशना गर्नुभएको यस्तो महान धर्मको शरणमा नजाउँ भनेर चाहिँ तपस्सु र भल्लुकले घुँडाले टेकेर हातले जोडेर शिर निहुराएर त्यो तपस्सु र भल्लुकले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि, म आजदेखि बुद्धको शरणमा जान्छु, म आजबाट धर्मको शरणमा जान्छु भनेर
तपस्सु र भल्लुकले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर द्वैवाचिक शरण गमन लिए रे। याद गर्नुहोस् यहाँनिर एउटा शब्द द्वैवाचिक शरण। भगवान बुद्धको शासनमा यो तपस्सु र भल्लुकलाई द्वैवाचिक शरण गमन भनेर भनिन्छ। किन त भन्दाखेरि त्यति बेला भगवान बुद्धको शासनमा बुद्धत्व ज्ञान त लाभ भयो, बुद्ध पनि भयो, भगवान बुद्धले धर्म पनि देशना भयो भनेपछि त्यो धर्मको अभ्यासले गर्दाखेरि नै सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान लाभ गरेको भनेपछि बुद्ध र धर्मको प्रादुर्भाव भयो। त बुद्ध र धर्मको मात्रै प्रादुर्भाव छ, त्यहाँ सङ्घको प्रादुर्भाव भइसकेको थिएन। त्यसैले तपस्सु र भल्लुक दुईजना दाजुभाइले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भने सङ्घं शरणं गच्छामि भन्नु परेन त्यति बेला। किन त भन्दाखेरि त्यति बेलासम्म सङ्घको प्रादुर्भाव भएकै थिएन, कुनै पनि भिक्षु थिएन त्यति बेला। मात्र यो संसारमा एक्लै त्यस्ता व्यक्ति थियो त्रिलोकमा जो अरहन्त बुद्धत्व परिशुद्ध निर्मल विमल यो संसारमा कोही छ भने त्यो बुद्ध मात्रै थियो के, बुद्ध मात्रै थियो त्यति बेला। न पहिला थियो शुद्ध, न अहिले छ, न पछि अब आउने त भगवान बुद्धले देशना गरिसकेपछि मात्रै हो। त तपस्सु र भल्लुक नै बुद्ध शासनको पहिलो शरण गमन गर्ने व्यक्ति, त्यो पनि द्वैवाचिक शरण गमन गरेका व्यक्तिहरू, उपासक उपासिका उपासकहरू। त तपस्सु र भल्लुकले त्यसरी शरण गमन गरिसकेपछि अब व्यापारी जो पर्यो, अहिले पो तपाईको एउटै स्थानमा बसेर व्यापार गरेर चाहिँ बस्न मिल्थ्यो। पहिलाका त्यस्तो थिएन। व्यापारीहरू त एक स्थानबाट अर्को स्थानमा चाहिँ चारेका गर्नु पर्थ्यो। त व्यापारी 500 वटा गाडी ल्याएको छ, व्यापार गर्ने सिलसिलामा हिँडेका भगवान बुद्ध त बीच बाटोमा भेटियो उनीहरूको लागि। त अब तपाईँ आफ्नो नातेदार देवपुत्र, आफ्नो इष्टमित्र देवपुत्रले जुन भविष्य आकाशवाणी गरे त्यो अनुसार उनीहरूले कार्य गर्दाखेरि मन सन्तोष भयो, पुण्य आर्जित गर्न पाए भनेर धन्य भए र शरण गमन पनि गरे। त तपस्सु भल्लुकले के भगवान बुद्धलाई एउटा प्रार्थना गरे जाने बेलामा, भन्ते हामी त व्यापारी, तपाईको दर्शनले पनि हाम्रो मन शान्त भएको छ, तपाईको वचनले पनि हाम्रो मन शान्त भएको छ, तपाईसँग व्यवहार गर्दा पनि हाम्रो मन शान्त शीतल भएको छ। के गर्ने, नचाहँदै पनि हामी त व्यापारी एक स्थानबाट अर्को स्थानमा जानुपर्छ। हामी त 500 वटा गाडा लिएर व्यापारको सिलसिलामा आएको। भगवान शास्ता भन्ते तपाईको गुण स्मरण गरिरहनको निमित्त, तपाईलाई सदा पूजा सत्कार आदर गौरव गरिरहनको निमित्त हामीलाई तपाईबाट केही न केही त्यस्ता चिन्हहरू प्रदान गरे हामी साह्रै धन्य हुन्थे। तपाईले जुन दिनुभएको जुन चिन्हलाई नै हामीले भगवान शास्ता भन्ते भनेर हामीले चाहिँ हृदयमा धारण गरे, त्यही चिन्हलाई हामी पूजा सत्कार आदर गौरव गरेर पुण्य आर्जित गर्ने थिए भन्ते हामीलाई जाने बेलामा केही न केही चिन्ह प्रदान गरिदिनु होला भनेर तपस्सु र भल्लुक कति श्रद्धा होला, त्यो कति करुणा जाग्यो होला, कति मैत्री जाग्यो होला, कति सद्भाव गर्ने मनसाय जाग्यो होला त्यो तपस्सु र भल्लुकको। भगवान बुद्ध त्यसरी प्रार्थना गरे। त भगवान बुद्धले पनि तपस्सु र भल्लुकलाई निराश पार्नु भएन। हे तपस्सु र भल्लुक, यत्रो अगाध श्रद्धा राखेर बुद्धको शरणमा धर्मको शरणमा गएका छौ, अवश्य पनि तिमीहरूको मनोहर म पूरा गर्नेछु। हुन त मसँग दिनको लागि ज्ञान बाहेक अरू के छ? त्यसैले साँच्चै म मेरो चिन्ह नै चाहिन्छ भने
ल ल्याऊ भनेर चाहिँ आफ्नो शिरमा दाहिने हात लगेर केश धातु निकालेर तपस्सु र भल्लुकलाई, ए तपस्सु र भल्लुक, यही मेरो तिमीहरूको लागि चिनो भयो भनेर शिरमा हात लगेर केश धातु निकालेर प्रदान गरेको थियो रे तपस्सु र भल्लुकले पनि त्यो पात्रमा थापेर लिएको थियो रे। भगवान शास्त्र हामी धन्य भए। अब हामी जहाँ जहाँ गए पनि तपाईँ साथमै भएको अनुभव हुने भयो। त्यही श्रद्धा, त्यही आस्था, त्यही गौरव राख्न पाउने भयो। यो केश धातुलाई अवश्य हामी पूजा आजा सत्कार गरेर पुण्य आर्जित गर्ने त्यो अवसर हामी अवश्य लिने पनि छौँ र अरूलाई पनि प्रदान गर्ने छौँ भनेर आदर गौरवका साथ पात्रमा त्यो केश धातुलाई थापेर लिए। कसले? तपस्सु र भल्लुकले। त भनिएको छ अट्टकटाचार्यहरूले कता कता त तपाईँको 8 मुट्ठी पनि भनिएको छ। त वास्तवमा कता कता तपाईँ अट्टकटाचार्यले त यसो गर्दाखेरि 2टा केश निकालेर दिएको थियो अरे। ल हेर्नुहोस् है, 2टा केश निकालेर दिएको थियो अरे। ती तपस्सु र भल्लुक भनेको चाहिँ के भन्छ तपाईँको चाहिँ उक्कल जनपदबाट मध्य देशतिर व्यापारको सिलसिलामा गएका थिए। अहिलेको हिसाबबाट तपाईँको इतिहासविदहरूले भनिन्छ ती तपस्सु र भल्लुक भनेको कहाँबाट व्यापारको सिलसिलामा आएको रहे त भन्दाखेरि व्यापार गर्दा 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 आएकाहरू भनेका त तिनीहरू त अहिलेको हिसाबबाट इतिहासविदले त तिनीहरू बर्मा देशको भनिन्छ कि। अब बर्मा देशको मान्छेहरू कसरी त्यहाँबाट होइन व्यापार गर्दा, व्यापारीहरू कति हिँड्दो रहेछ त पहिलाको भनेपछि उनीहरूले चाहिँ गएर चाहिँ बर्मा देशमा अहिले जुन श्वेता गाउँ भनेर द गोल्डन टेम्पल भनेर भनिन्छ नि, सुवर्णमय चैत्य हो, त्यो सुवर्णमय चैत्य त्यही भगवान बुद्धको केश धातु राखेर बनाएको चैत्य भनेर नामुछन् संसारभरि। मैले यो उपमा जहिले पनि दिने गरेको छु कि भगवान बुद्धको 2टा केश, या भनौँ तपाईँको 8 मुट्ठी केश, 8वटा केश, त्यत्रो केश भएको देश आज चाहिँ देशभरि भगवान बुद्धको त्यो शिक्षा त यति जगमगाइरहेको छ कि त्यसको कुरै छोड्नुहोस् न। 2टा केश भएको राष्ट्र त हामी जुत्दै यो पुरै शरीर होइन भएको यो नेपाल राष्ट्रमा अब बुद्धको शिक्षाको तपाईँको चाहिँ अवस्था हेर्नुहोस् न। यो विडम्बना होइन, यो आश्चर्यको कुरा होइन। केही न केही भएको छ बीचमा भगवान बुद्धको शिक्षालाई चाहिँ यो चाहिँ निर्मूल पार्नको निमित्त षड्यन्त्रकारीहरूले, मारहरू भन्छु म त तिनीहरूलाई, पक्कै पनि तिनीहरूको मारहरूको सन्तान हुनुपर्छ। भगवान बुद्धको त शिक्षालाई चाहिँ तहस नहस पार्ने भनेको त कसले गर्छ? त्यो त मारहरूको सन्तानै होला। त इन्डियामा पनि तहस नहस पारे हेर्नुहोस् है। जुन स्थानमा भगवान बुद्ध जन्मिनु भयो, जुन स्थानमा भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गरेर धर्म प्रचार गर्नुभयो, त्यो स्थानमा आज भगवान बुद्धको शिक्षा चाहिँ न्यून मात्रामा हुनुको कारण के? त्यो मार देवहरूको सन्तानहरू त होला नि जन्मिएर चाहिँ तहस नहस पारेको। अब हामीले चाहिँ बचाउनु पर्ने हो के वास्तवमा? अब जिम्मेवारी त हाम्रो हो। यो इतिहासविदले चाहिँ खोतल्ने कुराहरू भयो। अब नालन्दामा जानुहोस् तपाईँको चाहिँ भन्थ्योहरूलाई त त्यहाँ थुनेर मारेको। त्यहाँ कता कता इतिहासमा छ 400 भिक्षुहरू त्यहाँ चाहिँ जलेर मरेको थियो अरे। 9 महिना हो कि 7 महिनासम्म त त्यहाँको किताबहरू जलाएको थियो अरे नालन्दा विश्वविद्यालय। इन्डियामा छ, तपाईँ जानुहोस् एकचोटि, भेट्नै पर्ने, पाइला टेक्नै पर्ने ठाउँ हो। त्यहाँ एउटा ब्ल्याक बुद्ध भनेर नामुद बुद्ध छन्, सारा चिज जले तर बुद्धको त्यो प्रतिमा जलेन, मात्र चाहिँ कालो मात्र भए। त त्यसलाई चाहिँ ब्ल्याक बुद्ध भनेर चाहिँ त्यहाँ प्रख्यात छ इन्डियामा। तपाईँले देख्नु भएको छ त्यो ब्ल्याक बुद्धलाई चाहिँ अब मान्छेहरूले चाहिँ एउटा विश्वासले भए अन्तर्य विघ्न बाधा आदि इत्यादिहरूबाट चाहिँ हामी पनि रक्षा हुन सकिन्छ भनेर त्यो बुद्धलाई चाहिँ श्रद्धा आस्था राखेर सत्कार हात गरेर गौरव राख्न आउने लाइन हुन्छ त्यहाँ। त्यस्तो छ त्यो ब्ल्याक बुद्ध भनेर होइन।
म पनि गएर आएको थिएँ, खुबै लाइन बसेर गएको म पनि। त्यति बेला कुन चाहिँ अब त्यो भइरह्यो होला, अब सदा त्यसो नहोला। त्यसैले चाहिँ तपस्रु भल्लुक त्यहाँबाट खुसी भएर प्रसन्न भएर भगवान बुद्धको त्यो केश धातुलाई पात्रमा थापेर लिएर उनीहरू ओहो बुद्धं धम्मं शरणं गच्छामि भन्दै त्यहाँबाट आफ्नो चाहिँ मार्गतिर लागे। त त्यसपछि भगवान बुद्ध राजा यतना त्यो वृक्ष मुनि बसेर, त्यसरी एउटा घटना त विशेष घटना त कथ्यो, राजा यतना वृक्षबाट फेरि भगवान बुद्ध त्यो अजपाल वृक्ष, अजपाल वृक्ष भनेको चाहिँ वर वृक्ष के, त्यसलाई निग्रोध वृक्ष पनि भनिन्छ हैन। अजपाल वृक्षमा आउनुभयो अनि अजपाल वृक्षमा बसेर चाहिँ एकपल्ट भगवान बुद्धले सोध्नुभयो। के सोध्नुभयो त भन्दाखेरि, ओहो मैले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता 10 उपपारमिता 10 परमत्थ पारमिता पञ्चमहापरित्याग तपस्या गरेर मैले यस्तो चाहिँ गम्भीरादि गम्भीर पनित श्रेष्ठ उत्तम निर्मल विमल शुद्ध परिशुद्ध ज्ञानलाई लाभ गरी लिए। यस्तो निर्मल विमल परिशुद्ध यस्तो ज्ञानलाई यो संसारमा राग द्वेष मोहमा रागमा रञ्जित, द्वेषमा दूषित, मोहमा मोहित भइरहेका सत्व प्राणीहरूले कसरी यो ज्ञानलाई अवगोध गरेर लिन सक्ने होला भनेर चाहिँ अजपाल वृक्ष मुनि भगवान बुद्धले सोध्नु भएको। यति कष्ट सहेर मैले आज यो धर्म अवबोध गरे, जुन धर्म अवबोध गर्नको निमित्त त प्रज्ञा चाहिन्छ, शुद्ध मन चाहिन्छ, श्रद्धा चाहिन्छ, आस्था चाहिन्छ, गौरव चाहिन्छ, त्याग तपस्या चाहिन्छ। यस लोकका प्राणीहरू भने त्यस्तो छैन त। रागले रञ्जित, द्वेषले दूषित, मोहले मोहित भएको प्राणीहरूलाई कसरी यो धर्म देशना गर्नु पर्ला, कसरी उनीहरूले त्यो बुझिलिन सक्ला। जो प्राणीहरू जाति जरा व्याधि मरणको भव चक्रमा यसरी घुमिरहेको छ, यसरी घुमिरहेको छ, प्राय असम्भवै जस्तै हुने गरी भवचक्रमा घुमिरहेका यी प्राणीहरूलाई भवचक्रबाट मुक्त भएको यो धर्म, जन्म जरा व्याधि मरण दुःखबाट मुक्त भएको यो धर्म, निर्वाण प्राप्त गर्ने यो धर्म सायदै उनीहरूले यो चाहिँ बुझिलिएलान्, असम्भवै जस्तै होलान्, गाह्रै होला कि के हो। यस्ता प्राणीहरूलाई धर्म देशना गरेर हुन्छ कि हुँदैन, के गर्ने कसो गर्ने भनेर एउटा चाहिँ चिन्तन मनन गरिरहेको के, चिन्तन मनन गरिरहेको भगवान बुद्धले। किन त भन्दाखेरि जुन धर्म भगवान बुद्धले बोध गरिलिनु भयो नि, त्यो धर्म त साह्रै गम्भीर, साह्रै उत्तम, साह्रै श्रेष्ठ। सत्य प्राणीहरू त त्यस्ता छैनन् नि। त भगवान बुद्ध ती प्राणीहरूको उद्धारको लागि नै फेरि त्यस्तो चाहिँ त्याग तपस्या गरेर आएको। अब प्राप्त त भयो, त उनीहरूलाई अब चाहिँ लिने, जसको लागि मैले यो चाहिँ दुःख कष्ट सहेर यो बुद्धत्व ज्ञान प्राप्त गरे, ती व्यक्तिहरूले यसलाई चाहिँ ग्रहण गरिलिने हो कि होइन भनेर चिन्तन मनन गरिरहेको बेलामा देवता र ब्रह्माहरू त त्राही त्राही भए। किन त्राही त्राही भए त भन्दाखेरि त्यति बेला सहमपति ब्रह्माले चाहिँ अलिकति पीर गर्नुभयो। ओहो भगवान बुद्ध त सोच मग्नमा परे, चिन्तन मननमा पो लाग्नु भयो। अब यो प्राणीहरू, मनुष्यहरू, देवता र ब्रह्माहरूको लागि ठुलै हानि हुने हो कि के हो भन्ने सहमपति ब्रह्मालाई चाहिँ चिन्ता भयो फेरि। किन त भन्दाखेरि भगवान बुद्धले चाहिँ धर्म देशना गरिहालेको छैन, चिन्तन मनन गरिरहनु भएको छ। ब्रह्मा सहमपति ब्रह्मालाई चाहिँ अलिकति चिन्ता पर्यो फेरि।
भगवान बुद्ध चिन्तन मनन गर्ने, अब पर्यो ब्रह्मालाई चिन्ता। भगवान बुद्धले यस्तै मात्रै चिन्तन मनन गरेर बस्नुभयो भने त धेरै धर्मको यो धर्म ढिला हुन्छ। फेरि उहाँले देशना गर्ने हो कि होइन? उहाँले त्यसले देशना गर्नु भएन भने त यो मनुष्य देवता ब्रह्माको विनाशै भयो भने सम्झे पनि भयो। किन भन्दाखेरि यस्तो महान उपलब्धिलाई हातैमा आइसकेको चिजले मुखैमा चाहिँ खानको निमित्त लान सकेन भने त त्यो ठुलै हानि भयो, नोक्सान भयो नि त, होइन र? त त्यसैका लागि भगवान बुद्धको ज्ञान सुन्नको निमित्त, उहाँको मार्गमा हिँड्नको निमित्त नै देवता र ब्रह्माहरू कयौं कल्पदेखि प्रतीक्षारत थिए। त्यसैले त उहाँले चाहिँ तुसित देवलोकमा जन्मिरहनु भएका सन्तोषित देवपुत्रलाई बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त यो चाहिँ देवता र ब्रह्माहरू सबै गएर प्रार्थना गर्न आएका थिए। हे सन्तोषित देवपुत्र, अब तपाईँ धरतीमा जन्मिनु भए, तपाईँले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्ने समय आयो भनेर देवता र ब्रह्माहरूले चाहिँ प्रार्थना गर्न गएको थियो नि त। त्यत्तिकै सन्तोषित देवपुत्र यो चाहिँ माया देवीको कोखमा चाहिँ प्रोटेक्सन ग्रहण गर्न आएको होइन नि। अब त्यस्तो कुर्दै बसिरहेका देवताहरूले चाहिँ भगवान बुद्ध चिन्तन मननमा भइरहेको समयमा त सहमपति ब्रह्मालाई चिन्ता परेर त्यो सहमपति ब्रह्माले इन्द्र देवराजदेखि लिएर सारा देवता र ब्रह्माहरूलाई एक मुस्त सबैलाई चाहिँ नेतृत्व गरेर सबै देवता ब्रह्माहरू सहित अजपाल वृक्ष मुनि चिन्तन मननमा परिरहनु हुने भगवान बुद्धको अगाडि आएर घोडालाई टेकेर हात जोडेर सहमपति ब्रह्माले भगवान बुद्धलाई प्रार्थना गरे। भगवान शास्ता, तपाईले प्राप्त गर्नुभएको यो ज्ञान साह्रै गम्भीर छ, अथाह छ, निर्मल छ, विमल छ, श्रेष्ठ छ, पनित छ। तपाईले चिन्तन मनन गरे जस्तै सत्व प्राणीहरू राग द्वेष मोहमा बाँडिएका छन्, तर भगवान शास्ता तपाईको यो देशनालाई बुझ्न सक्ने, जान्न सक्ने प्राणी, सत्व प्राणीहरू, मनुष्य देवता र ब्रह्माहरू पनि छन्। अवश्य पनि तपाईले देशना गर्नुभयो भने तपाईसँग त्यस्तो सामर्थ्य छ जुन सामर्थ्यले तपाईले सजिलैसँग मनुष्य देवता र ब्रह्मालाई धर्म अवबोध गराउन सक्नुहुनेछ। त्यसैले भगवान शास्ता, तपाईले प्राप्त गर्नु भएको त्यो कल्याणकारी, मंगलकारी, सम्पूर्ण दुःखबाट मुक्तिकारी त्यो धर्म देशना गर्नुहोस्। हे वीर, उठ्नुहोस्। यो मगध राष्ट्रमा भएका मिथ्या धर्महरूलाई पन्छाएर सम्यक मार्गको, सम्यक धर्मको शंख बजाइदिनुहोस् भने पनि भयो। ल, सहमपति ब्रह्माले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको। सत्व प्राणीहरू लोभ द्वेष मोहमा परेर दुःखको सागरमा डुबिरहेका छन्, दुःखको खादलमा परिरहेका छन्। हे वीर, उठ्नुहोस्। तपाईले प्राप्त गर्नुभएको त्यो धर्म देशनालाई, त्यो धर्मलाई देशना गर्नु भएर निर्वाणको ढोका खोलिदिनुहोस् भनेर चाहिँ सहमपति ब्रह्माले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो। त भगवान बुद्ध त चिन्तन मनन गरेर बसिरहनु भएको थियो। यस्तो गम्भीर धर्म छ, यो चाहिँ पृथक जनहरू, लोभ द्वेष मोहमा पर्ने व्यक्तिहरू त पृथक जन हो, उहाँहरूले कसरी बुझ्ने होला, अब कसरी बुझाउने भनेर चाहिँ सोच मग्न भइरहेको बेलामा सहमपति ब्रह्माको त्यस्तो एउटा चाहिँ प्रार्थनाको कारणले गर्दाखेरि भगवान बुद्धले पनि सहमपति ब्रह्मा लगायत सारा देवता र ब्रह्माहरूलाई चाहिँ एउटा उद्घोष गर्नुभयो। भगवान बुद्धले, हे देवता, हे ब्रह्माहरू,
चार असंख्य 1,00,000 कल्पसम्म 10 पारमिता 10 परमत्त पारमिता पञ्चमहापरित्याग तपस्या गरेर आएको भनेकै यो त्रिलोकको लागि उद्धारको लागि मैले त्यत्रो चाहिँ समय बिताएर चाहिँ पारमिता गुण धर्म सम्पादन गरेर आएका हौ। त्यसैले हे देवताहरू, हे ब्रह्माहरू, निश्चिन्त भएर बस। आजदेखि निर्वाणको ढोका मैले खोलिदिएँ। निश्चिन्त भएर बस्नुहोस्। अवश्य पनि मैले यो प्राप्त गरेको निर्मल विमल गम्भीर पवित्र विशुद्ध धर्मलाई मैले अवश्य पनि देशना गर्नेछु। आजदेखि निर्वाणको ढोका खोल्यो। दुःखबाट मुक्त भएको अवस्था निर्वाणको ढोका मैले खोलिदिएँ। ढुक्क भएर जानु भनेर भगवान बुद्धले देवता, त्यो सहम्पति ब्रह्मा, सहम्पति महाब्रह्मा हो, त्यो सहम्पति महाब्रह्मा प्रभुको सारा देवता र ब्रह्माहरूलाई भगवान बुद्धले उद्घोष गरेर पठाइदिए। आजबाट निर्वाणको ढोका खोल्यो। खोले भनेर चाहिँ भगवान बुद्धले चाहिँ त्यो घोषणा गरिसकेपछि सारा देवताहरू, सारा ब्रह्माहरू हर्षित भएर भगवान बुद्धको जय जयकार जय जयकार जय जयकार गरे। गुन्जायमान भयो, त्रिलोक गुन्जायमान भयो देवताहरूको त्यो चाहिँ जय जयकारले। त सहम्पति ब्रह्मा लगायत देवताहरू सबैले ओहो भगवान बुद्धले महाकरुणा राखेर सत्तो प्राणीहरूको उद्धार गर्नु हुने भयो। देवलोकका देवताहरूको उद्धार गर्नुपर्ने भयो, ब्रह्मलोकका ब्रह्माहरूको पनि उद्धार गर्ने भयो। धन्य धन्य भगवान बुद्ध प्रादुर्भाव भएको समयमा हामीले पनि जन्म लिन पाए भनेर देवता र ब्रह्माहरूले पनि भगवान बुद्धको त्यो कालमा जन्मिन पाएकोले गर्व माने। हाम्रो जीवन अब धन्य हुन भए। नत्र भने त हामीले पुण्य गरेर आएकोले देवता भएर जन्मे, ब्रह्मा भएर जन्मे। त्यो पुण्य सकियो भने त हामी पनि देवलोकबाट चाहिँ खस्नै पर्छ, ब्रह्मलोकबाट खस्नै पर्छ। अब भगवान बुद्धको त्यो धर्म देशना सुकिसकेपछि त कहिले खस्न नपर्ने गरी निर्वाण धर्म हामीले पनि साक्षात्कार गर्न पाउने भयो। धन्य धन्य हाम्रो जीवन। भगवान बुद्ध प्रादुर्भाव भएको समयमा हामीले जन्म लिन पाए भनेर देवताहरूले हात जोडेर धन्य धन्य भन्दै बसेको भने मान्छेहरूले मात्रै होइन भने देवताहरूले के, देवताहरूले यो 33 कोटी देवताहरू, तपाईँ देवता भन्नुहोस्, ईश्वर भन्नुहोस्, परमात्मा भन्नुहोस्, परमेश्वर भन्नुहोस्, जोसुकै भन्नुहोस्, नाम त हामीले दिएको हो नि, होइन? हामीले दिएको देवताहरू तपाईँ जोसुकै देवताहरूको तपाईँ नाम दिनुहोस्, ती सम्पूर्ण देवताहरू खुसी कि भगवान बुद्धको देश न अब हामीले सुन्न पाउने भयो भनेर त्यहाँबाट साराका सहारा सहम्पति ब्रह्मा प्रमुख सारा देवता र ब्रह्माहरूले भगवान बुद्धलाई है के गरिन्छ भनिन्छ त श्री चरणमा प्रदक्षिणा भनेको वन्दना गरेर उनीहरू अन्तर्ध्यान भएर गए। अब खबर सुनाइदियो देवलोकका देवताहरूले, देवलोकमा सुनाइदियो। 6वटा देवलोक छन्, त्यो 6 लोकका देवताहरूले पनि आफ्नो देवलोकमा सुनाइदियो कि भगवान बुद्धले अब निर्वाणको ढोका खोलिदियो, धर्मचक्र प्रवर्तन गर्ने भयो, धर्मको पाङ्रा घुमाउने भयो भगवान बुद्धले। ब्रह्मलोक भनेको तपाईँको 20वटा छन्, रूपलोक भनेको चाहिँ 16वटा छन्। अब अरूप लोकमा त काम छैन, अब इन्द्रिय हुँदैन, त्यहाँ त सुन्न सक्ने अवस्था भएन। अब 16वटा ब्रह्मलोक छन् जहाँ चाहिँ रूपलोक हो। त्यो रूपलोकमा त सुन्न सकिन्छ, त 16वटा ब्रह्मलोकसम्म पनि त्यो शब्दहरू गुन्जायमान भयो रे। भगवान बुद्धले धर्म देशना गर्ने भयो, भगवान बुद्धले धर्म देशना गर्ने भयो, भगवान शास्त्रले त्रिलोकको उद्धार गर्नु हुने भयो भनेर त्यो त देवलोक र ब्रह्मलोकमा त्यो स्वर त गुन्जायमान भयो। हेर्नुहोस् है, त्यसैले मनुष्य भएर जन्मिएर पनि भगवान बुद्धहरू भनेको चाहिँ तपाईँको मनुष्य मात्रलाई उद्धार गर्नको निमित्त यो संसारमा बुद्धहरू प्रादुर्भाव हुने होइन। बुद्धहरूको प्रादुर्भाव भनेको त सत्तो प्राणीहरूको लागि मनुष्य, देवता, ब्रह्मा, नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर कुनै
पनि बाँकी रहँदैन। भगवान बुद्ध संसारमा प्रादुर्भाव भयो भने यो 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 उपकार भएन भन्ने नै नहुने गरी हरेक लोकमा भगवान बुद्धको धर्मको तेज, धर्मको ज्योति फैलिन्छ। त्यसैले मनुष्य देवका शास्ता गुरु, शास्ता भनेको गुरु, अन्धकारलाई हटाउने, र मनुष्य देवता र ब्रह्माको अन्धकार भनेको यो लोभ द्वेष मोह नै अन्धकार हो। तो लोभ द्वेष मोहलाई हटाउनको निमित्त मनुष्यहरूको, देवताहरूको, ब्रह्माहरूको त्यो अन्धकारलाई पनि भगवान बुद्धको धर्मको ज्योतिले त्यो हटाइदिन्छ र सबलाई परिशुद्ध बनाइन्छ। मान्छेलाई मात्रै परिशुद्ध बनाउनको निमित्त आएको होइन, सारा देवता र ब्रह्मा जे छन् सबका सबलाई चाहिँ कुनै एउटा चाहिँ प्राणी बाँकी रहँदैन। उहाँको त्यो धर्मको ज्योतिले नजगमगाउने त्यस्तो एउटा चाहिँ प्रादुर्भाव भएको हुन्छ भगवान बुद्धहरू भनेको। त्यसपछि अजपाल वृक्षमा त्यसरी सहम्पति ब्रह्माद्वारा धर्म देशनाको प्रार्थना गरिसकेपछि भगवान बुद्धले पनि सहम्पति ब्रह्मा प्रमुख सारा देवता र ब्रह्माहरूको त्यो प्रार्थनालाई स्वीकार गरेर निर्वाणको ढोका खोलिदिए भनेर उद्घोष गरिसकेपछि देवता र ब्रह्माहरू अन्तर्ध्यान भइसकेपछि भगवान बुद्धले सोध्नुभयो, अब मैले निर्वाणको ढोका त खोली, त यस्ता गम्भीर विशेष निर्मल विमल परिशुद्ध यो धर्म देशनालाई मैले सबभन्दा पहिला कसलाई देशना गरौँ त? अब जुन व्यक्तिलाई देशना गर्दाखेरि सजिलैसँग बुझेर लियोस्, जानेर लियोस्, त्यो व्यक्तिलाई देशना गर्नु पर्यो पहिला, हैन? हुन त सबैलाई छ देशना गर्ने, तर सुरुमा देशना गर्दाखेरि देशना गर्ने बित्तिकै बुझिहाल्यो भने त त्यो व्यक्तिबाट पनि अरूलाई धर्म प्रचार हुँदाखेरि सजिलो हुन्छ नि त। त्यसैले भगवान बुद्धले सोध्नुभयो, अब यो देशना कसलाई गरौँ भनेर चाहिँ ध्यान दृष्टिबाट उहाँले चाहिँ हेर्नु हुँदाखेरि त उहाँको ध्यान दृष्टिमा चाहिँ के आयो त भन्दाखेरि, ओहो हो रहेछ, म सिद्धार्थ कुमारको अवस्थामा आला र कालामा भन्ने तपस्वी साह्रै नै विद्वान थियो, जसले सप्तम ध्यानसम्म प्राप्त गरेका थिए, समापति ध्यान। आला र कालामा साह्रै विद्वान छ, त्यो व्यक्तिलाई चाहिँ अब धर्म देशना गर्नु पर्ला भन्ने विचार आयो। त्यसपछि ध्यान दृष्टिबाट हेर्नुभयो, अहिलेसम्म पनि त्यो आला र कालामा जीवित छन् कि छैनन्, त्यो आला र कालामा अहिले कहाँ छ भनेर अब भगवान बुद्धको त दिव्य चक्षु प्राप्त भइसकेको छ नि त, हैन? त भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले हेर्नु हुँदाखेरि त भगवान बुद्धले हाय आला र कालामा तिम्रो ठुलो हानि भयो, तिम्रो ठुलो हानि भयो भनेर वचन निस्कियो। किन त भन्दाखेरि आला र कालामा भगवान बुद्धले त्यो ध्यान दृष्टिले हेर्नु भएको समयबाट 7 दिन अगाडि मात्र यो लोक छोडेर जानुभएको रहेछ। उहाँ चाहिँ मरिसकेको रहेछ, यहाँ त बितिसकेको रहेछ, उहाँ त परलोक गइसकेको रहेछ, दिवंगत भइसकेको रहेछ। त भगवान बुद्धले यसो सोध्नुभयो, भगवान बुद्धको हैन सधर्मलाई श्रवण गर्ने क्षमता भएको लोकमा छ कि छैन भनेर देवलोक ब्रह्मलोक हेर्नु हुँदाखेरि पनि देवलोक ब्रह्मलोक कहीँ पनि छैन। त त्यसपछि कहाँ रहेछ भनेर हेर्नु हुँदाखेरि त अरूप देवलोकमा पो जन्म लिन गएको रहेछ, त्यो आला र कालामा। त अरूप देवलोकमा जन्मिनु हुँदाखेरि त इन्द्रिय नै हुँदैन, कसैले सुनाउँदाखेरि सुन्ने यो ज्ञानेन्द्रियहरू हुँदैन के, यो श्रोत इन्द्रिय, यो कानै छैन त हामीले जति बोले पनि सुन्दैन। मन मात्र भएर हुँदैन के, यो मनलाई हेतु जुडाउने यो चाहिँ इन्द्रियहरू फस्स चाहिन्छ के, फस्स पछि वेदना हुन्छ नि त। हेर्नको निमित्त आँखै चाहिन्छ, कान भएर हुँदैन। यो आँखाको काम भनेको हेर्ने मात्रै हो, हेर्ने काम त गरिदिनु पर्यो नि यो आँखाले। अनि त्यो हेरेपछि राम्रो नराम्रो सेतो कालो के हो त्यो जान्ने काम चाहिँ मनले गर्छ कि। यो कानले पनि त सुन्ने मात्र काम गर्छ, यसले यो कानले के सुन्यो भनेर जान्ने काम त मनले गर्छ हो बाजेको बाजे।
हामी त आँखाले नै देखेर जानेको जस्तो, कानले नै सुनेर जानेको जस्तो हुन्छ नि त। यो आँखाले त देख्छ मात्रै, देखेको जान्ने काम त मनले गर्छ। यो कानले त सुन्छ मात्रै, तर उसलाई थाहा हुँदैन के हो कसो हो, मात्र सुन्छ। त्यो थाहा पाउने त मनले हो, सबै मनले हो, गर्ने काम त सबै मनले हो, हैन? अब त्यो मनले पनि देखेको चिज जान्नको निमित्त ज्ञानेन्द्रिय त चाहियो नि। मनले त देख्दैन, हैन? आँखा त चाहियो, सुन्नलाई कान त चाहियो, सुन्नलाई नाक त चाहिहाल्यो, स्वाद लिनको लागि जिब्रो त चाहिहाल्यो। त आला र कालामलाई मैले पनि खुबै संगत गरेको थिएँ। साँच्चै पण्डित रहेछ त्यो आला र कालाम। उसैलाई चाहिँ अब हैन सम्पूर्ण दुःखबाट मुक्त भएको ज्ञान दिनु पर्यो भनेर सोच्छ त आला र कालाम त अरूप देवलोकमा 7 दिन अगाडि बितेर अरूप देवलोकमा जन्म लिनु भइसकेको रहेछ। त अरूप देवलोकमा त्यसरी जन्म हुँदाखेरि चाहिँ तपाईको त्यति बेला भनिएको छ तपाईको चाहिँ कल्प हजारौं कल्पसम्म त्यहाँ बस्नुपर्छ। त भगवान बुद्धले हे आला र कालामा तिम्रो ठुलो हानि भयो, ठुलो हानि। 7 दिन मात्रको फरकले पनि दुःखबाट मुक्त हुन सक्ने त्यो अवस्थाबाट आला र कालामा वञ्चित हुनु पर्यो। त्यसैले भगवान बुद्धले मुखबाट निस्केको हे आला र कालामा तिम्रो ठुलो हानि भयो, ठुलो थियो। 7 दिन मात्र तिमीले बाँचेको भए मैले जब तिमीलाई चाहिँ त्यो धर्म देशना सुनाउँछु नि तिमीले ठ्याक्कै बुझ्थ्यौ। किन त भन्दाखेरि मैले त ढोका खोल्ने बित्तिकै त्यहाँको भित्रपट्टि के छ भन्ने तिम्रो आँखाले देख्थ्यो नि त। हाम्रो जीवनमा पनि मात्र हामीसँग हेर्न सक्ने क्षमता छ, मात्र आँखामा पत्ती मात्र राखिरहेको। बस भगवान बुद्धले तपाईको चाहिँ पत्ती निकालिसकेपछि त अगाडि त आँखाले सब चिज छर्लङ्गै देख्छ। अनि तपाईले कसैले तपाईले रातो देख्नुभयो, त्यो रातो होइन कालो भने पनि तपाईँ पत्याउनुहुन्न। किन त भन्दाखेरि तपाईको आँखाले नै देखिरहेको छ। त भगवान बुद्धले हामीलाई सिकाउने शिक्षा भनेको आफै हेर, आफै अनुभव गर, आफै बुझ, आफै छौ, अरूले जस्तो होइन। मैले रातो भनेपछि रातो भनेर श्रद्धा राख न, बुझ न भन्दैन। मैले पोलेको छ भने पोलेको बुझ न भनेर चाहिँ आफैलाई अनुभव गराएर बुझाउँदैन अरूले। उसको आँखाबाट हेर्नुपर्छ, उसको कानबाट सुन्नुपर्छ, उसको खुट्टाबाट हिँड्नुपर्छ, उसको हातबाट समाउनुपर्छ अरूको शिक्षामा। तर भगवान बुद्धको त्यो शिक्षामा त्यस्तो छैन। हाम्रै आँखा खोलिदिन्छ, हाम्रै कान खोलिदिन्छ, हामी आफ्नै बाटोमा आफै खुट्टा हिँड्ने हो। कहिले फरक हुँदैन, कहिले फरक हुँदैन। कहिले पनि हामी अरूको भरमा हिँड्ने, अरूको भरमा हेर्ने, अरूको भरमा सुन्ने शिक्षा भगवान बुद्धले दिनुहुन्न। त्यसैले त अत्ताहि अत्तनो नाथो अत्तदीप भव। भगवान बुद्धको शिक्षा क्या मजा छ भने जति बुझ्यो त्यति मजा, अलिकति बुझ्यो अलिकति मजा, अझै बुझ्यो अझै मजा, मजाले बुझ्यो मजाले मजा। त्यसैले भगवान बुद्धको धर्मलाई बुझिसकेपछि, त्यो रसपान गरिसकेपछि त्यो व्यक्तिले कहिले पनि भगवान बुद्धको त्यो शिक्षाले छोड्दैन। किन त भन्दाखेरि बुद्धको शिक्षा भनेको जीवन हो, बुद्धको शिक्षा भनेको मार्ग हो, बुद्धको शिक्षा भनेको ज्योति हो, बुद्धको शिक्षा भनेको मुक्ति हो। बुद्धको शिक्षा भनेको सब थोक हो के छैन त्यसमा, सारा चिज छ। तपाईले यो धर्म त्यो धर्म, त्यो शिक्षा त्यो शिक्षा भनेर जति पनि शिक्षा, जति पनि मार्ग, जति पनि ज्योति, जति पनि जे तपाईले पाउनु भएको छ नि त्यो सारा चिजलाई एक मुस्त पारेर चाहिँ भगवान बुद्धको आउनुभयो भने पनि भगवान बुद्धसँग त त्यो भन्दा पनि लाख करोड गुणा अझै विशाल शिक्षा, अझै ज्योति, अझै मार्ग छ कि नभएको नरहेको के पनि छैन। त्यसैले त भगवान बुद्ध हुनुभएको नि। बुद्ध भनेको त पूर्ण के पूर्ण, यो पुगेन त्यो पुगेन भन्ने नै छैन। त भगवान बुद्धलाई त संसारलाई उपकार गर्नु थियो, त्रिलोकलाई उद्धार गर्नु थियो। आला र कालामा
7 दिन अगाडि बितिसकेकोले हानि नोक्सानी पर्यो। करुणा चित्त राखेको भगवान बुद्धले त हाय आला र कालामा तिम्रो ठुलो हानि भयो भनेर त्यसपछि भगवान बुद्धले उदक रामपुत्रलाई सम्झिनु भयो। जुन उदक रामपुत्र पनि भगवान बुद्ध सिद्धार्थ कुमारको चाहिँ हुँदाखेरि त्यो आश्रममा गएर त्यो उदक रामपुत्रले अष्टम ध्यान समापति प्राप्त गरेका व्यक्तिले भगवान बुद्धले पनि सिद्धार्थ कुमारको अवस्थामा प्राप्त गरेका थिए। तर त्यो मार्ग बुद्धत्व प्राप्त गर्नको लागि त्यो पर्याप्त पनि थिएन। त्यो मार्गमा बसेर बुद्धत्व ज्ञान लाभ पनि हुँदैन। त्यो त समथा मार्ग हो। भगवान बुद्धको मार्ग त विपස්සना मार्गमा लाग्नु पर्ने। तैपनि त्यति बेला चाहिँ साह्रै पण्डित ढुढन्धर विद्वान उदक रामपुत्र त भगवान बुद्धले सोच्नुभयो अब उदक रामपुत्रलाई देशना गर्नु पर्ला। उसले सुन्ने बित्तिकै यो चाहिँ निर्वाणको धोका मैले खोल्ने बित्तिकै ऊ त त्यहाँबाट हिँड्न सक्छ, उसलाई मैले धर्म देशना गर्नु पर्यो भनेर उदक रामपुत्रलाई ध्यान दृष्टिले अहिले कहाँ हुनुहुन्छ, बाँचेको छ कि छैन, कहाँ अहिले बसिरहनु भएको छ भनेर चाहिँ भगवान बुद्धले ध्यान दृष्टिले हेर्नु हुँदाखेरि ध्यान दृष्टिबाट के देखियो त भन्दाखेरि हे उदक रामपुत्र तिम्रो पनि ठुलो हानि भयो, ठुलो हानि भयो, ठुलो हानि भयो भनेर भगवान बुद्धको मुखबाट त्यस्तो स्वर निस्कियो रे कि। किन त भन्दाखेरि त्यो उदक रामपुत्र पनि अष्टम ध्यान समापतिमा भएको कारणले गर्दाखेरि हिजो मात्रै एक दिन अगाडि मात्रै उदक रामपुत्रको पनि निधन भएको रहेछ। उसको पनि देहान्त भएर अष्ट समापति ध्यान लाभी भएको कारणले गर्दाखेरि अरूप ब्रह्मलोकमा जन्म लिन गएको रहेछ। अब अरूप ब्रह्मलोकमा जन्मिसकेपछि त कान नाक मुख आँखा के पनि हुँदैन, यो इन्द्रिय त हुँदैन, यो शारीरिक इन्द्रिय त हुँदैन, मात्र मन हुन्छ के, रूप हुँदैन, नाम मात्र हुन्छ। त्यसैले त अरूप लोक, त्यहाँ त हजारौं कल्प 60,000 कल्प भन्दा पनि बढी समय त्यहाँ बस्नुपर्छ। त्यो समय त्यहाँबाट बितिसकेपछि त अरूप ब्रह्मलोकमा गए पनि आखिर पुण्य सकिसकेपछि त्यहाँबाट पनि खस्नुपर्छ के। यो देवलोक यो ब्रह्मलोक भनेको त तपाईको हो, यो भोज भतेर गएको जस्तै हो कि। तपाईको भोज भतेर जाँदाखेरि कति रमाइलो हुन्छ, अनि भोज सक्यो भने चाहिँ अनि फेरि जहाँ छ तपाईँ त्यहीँ आउनु पर्यो नि त। एउटा उत्सवमा गएको जस्तो मात्रै हो कि यो देवलोक ब्रह्मलोक भनेको, यो स्वर्गलोक भनेको त्यस्तै हो। त्यसैले त्यहाँ पनि सदाको सुख मात्रै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यहाँ पछि त फेरि दुःखै हुन्छ। त भगवान बुद्धको निर्वाण भनेको त पुगेपछि त सक्यो। अब फेरि एकपल्ट तपाईँ दुःखको सागरमा डुब्नु पर्यो, दुःखको खाडलमा खस्नु पर्यो भन्ने हुँदैन, हैन। त्यसपछि भगवान बुद्धले उदक रामपुत्र तिम्रो ठुलो हानि भयो, तिम्रो ठुलो हानि भयो। किन त भन्दाखेरि भगवान बुद्धै गएर अरूप लोकमा देशना गरेर पनि तिनीहरूलाई सुन्ने त्यो इन्द्रिय नै छैन त अब के सुनाएर उनीहरूले चाहिँ बुझ्दैन। ब्रह्मलोकसम्म ठिक थियो, अरूप लोकसम्म पुग्यो भने चाहिँ त्यस्तो हुन्छ, त्यहाँबाट प्राप्त हुन सक्दैन। त्यसपछि भगवान बुद्धले सोच्नुभयो अब त्यसो भए कसलाई धर्म देशना गर्नु पर्ला भनेर विचार गर्नुभयो। यसरी सोच्नु हुँदाखेरि जुन बेला दुष्करचर्या गरिरहनु भएको थियो भगवान बुद्धले, त्यति बेला भगवान बुद्ध प्रति साह्रै श्रद्धा राखेर आस्था गौरव राखेर सेवा सत्कारमा लाग्ने पञ्चभद्र वर्गीय भिक्षुहरू थिए। ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले सोध्नुभयो, तिनीहरू पनि साह्रै विद्वान हुन्। कौण्डन्य, भद्दिय, वप्प, महानाम र अश्वजी 5 जना यस्ता भिक्षुहरू छन् जसले भगवान बुद्धलाई दुष्करचर्या गरिरहँदाखेरि सेवा सत्कारमा श्रद्धा व्यक्त गरेका थिए। त भगवान बुद्धले ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सम्झिनुभयो, म प्रति उनीहरूको ठुलै गुण छ, मलाई ठुलै उपकार गरेका थिए, सेवा गरिरहेका थिए, उहाँहरूको त्यो सेवाको
कृतज्ञता किन म धर्म पालन नगरौँ, उहाँहरूलाई अब हेरौँ भनेर ध्यान दृष्टिले हेर्नु हुँदाखेरि 18 योजन पर मृगदा वन, ऋषि पतन मृगदा वनमा ती चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरू त्यहाँ बसिरहेका रहेछन्। त भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले हेरिसकेपछि अवश्य बेव उनीहरूले म उपकार गर्नेछु भनेर भगवान बुद्ध स्वयं बुद्ध गया अजुपाल वृक्षबाट भगवान बुद्ध त्यहाँबाट हिँड्नु भएको, हे पञ्चभद्र वर्गीय भिक्षुहरू, तिमीहरूको चाहिँ गुण, तिमीहरूको चाहिँ ऋण म तिर्न आउँदैछु। ल हेर्नुहोस् त, भगवान बुद्धले खुद आफै हिँड्नु भएको, आफै हिँड्नु भएको। यस्तो करुणा राख्नुभयो, मसँग छ, मसँग ज्ञान छ, मसँग लिन आउने हो, मलाई छोडेर जानेलाई म उपकार गर्छु। अब त म ज्ञानी भइसके त म कहाँ पो आउनुपर्छ, म किन जाउँ भनेर भनेन नि। किन त भन्दाखेरि झुकेको फलेको वृक्ष झुक्छ कि ज्ञानी मान्छेहरू त झुकिन्छ। यो अज्ञानी मान्छेहरू मात्रै फुर्ती गर्छ। ज्ञानी मान्छेहरूको मनमा त करुणा जाग्छ, झन करुणा जाग्छ। त भगवान बुद्ध आफू स्वयं नै ऋषि पतन मृगदा वन यानि कि सारनाथमा जानुभयो। त्यहाँबाट के को लागि? धर्मचक्र प्रवर्तन गर्नुको नामले। जुन बुद्धत्व ज्ञान लाभ गरे, अब म धर्मको चक्र, धर्मलाई अब म प्रचार गर्छु, देशना गर्छु मजाले भनेर त्यहाँबाट सारनाथ मृगदा वन ऋषि पतन जानुभयो। बुद्ध गयामै बसिरहनु भएन, धर्म देशनाको लागि कति हिँड्नु भएको, 18 योजन उपासक उपासिका। अब त म बुद्धत्व प्राप्त गरेँ, म त यहीँ बस्छु, जो आउँछ चाहने मान्छेले लिने हो मसँग, मलाई चाहिने हो र चाहिने मान्छेहरू आएर मलाई लिन आउने हो। त्यो त व्यापारीहरूले भन्छ। त्यो त साँच्चै करुणा चित्त राखेको व्यक्तिहरूले त त्यसरी प्रचार गर्न जाने हो, यता जाने, उता जाने, यहाँ जाने, त्यहाँ जाने, कसलाई चाहिएको त्यसलाई दिन जाने हो। हामी त भगवान बुद्धको शिक्षा राम्रोसँग बुझ्ने मान्छेहरूले त त्यो कार्य गर्छ। धर्मै जानेको छैन, अब के कुरा गर्छ, मसँग सिक्न आउनु भनेर बसिरहेको हुन्छ। तर भगवान बुद्ध त्यसो गर्नु भएन। जाँदै जाँदै गर्नु हुँदाखेरि भगवान बुद्धको त्यो हो सारनाथ ऋषिपत्र मृगदा वनमा नपुग्दै एउटा विशेष घटना घटेको थियो। उपासक उपासिका भगवान बुद्ध त्यत्तिकै त्यो पैदल यात्रामा हिँड्नु भएको होइन। किनभने भगवान बुद्धलाई थाहा थियो एउटा न एउटा मान्छे बाटोमा भेट्यो भने बाटोमा जो भेट्छ ती व्यक्तिहरूलाई उपकार गरेर जाने। आकाश मार्गबाट पनि उडेर जान सक्नुहुन्थ्यो, तर जानु भएन। बीचमा त कति भेटिन्छ होला। किन भन्दाखेरि त्यो मगध राष्ट्रमा त कति मिथ्या दृष्टिहरू छन्। त्यस्ता धर्महरूलाई शुद्ध पार्नु थियो भगवान बुद्धलाई। त्यही भएर चाहिँ पैदल यात्रामा हिँड्नु भयो। बाटोमा कोही भेट्यो भने उपकार गर्ने। तर साँच्चै भगवान बुद्धलाई थाहा थियो कि एकजना ब्राह्मण भेटिए जसको नाम उपक थियो। जो उपक ब्राह्मण पनि त्यति बेला सन्यासी नै थिए, त्यागी नै थिए, प्रवजित नै थियो, धर्मको खोजीमा नै हिँडेका व्यक्ति। साँच्चै चाहिँ बीच बाटोमा भगवान बुद्धलाई ठ्वाक्क भेटियो। त्यो उपक ब्राह्मणले यसो हेरे, अब भगवान बुद्ध त 35 वर्षको उमेर, जवान, लत्ता कत्ता हट्टा हामी जस्तै के। म त अहिले भगवान बुद्ध भन्दा पनि बुढो भइसक्यो। बुद्ध त प्राप्त गरेको 35 वर्ष, म त्यो 35 वर्ष नागिसक्यो मेरो। त्यो हत्ता कत्ता होइन। अब भगवान बुद्ध त एकदम अग्लो होइन। अब एक हत्थप्पा होइन, भगवान बुद्धको एक हत्थप्पा हाम्रो 3 हत्थप्पा भनेको छ। यसो हिसाब गर्दाखेरि ठ्याक्कै नभए पनि अहिलेको भगवान बुद्धको हाइट कति हुन्छ? हामीभन्दा तेवर हुन्छ क्या। तेवर भन्दा अलिकति बढी होला प्राय। भनेपछि अब 5-6 फिटको मान्छे हुन्छ। भगवान बुद्ध त तपाईँको चाहिँ 15, 18, 20 यानि कि 20 फिटसम्मको हुनसक्छ हिसाब किताब गर्दाखेरि है।
भगवान बुद्ध त अब चाहिँ अब बुद्धत्व ज्ञान लाभ गरेछ, मैत्री त्यस्तै होला, करुणा त्यस्तै होला, त्यस्तै तेज होला, हृष्टपुष्ट होइन, रूप रङ्ग कुनैमा पनि यो त्रिलोकमा कसैसँग दाज्न योग्य नभएको व्यक्ति। त उपको ब्राह्मणले ढ्वाक्क भेटिए भगवान बुद्धलाई। भेटिसकेपछि अब भगवान बुद्ध भनेर थाहा थिएन। त उपको ब्राह्मणले यसो सोचे, हे श्रमण, श्रमण भनेर चाहिँ थाहा छ फेरि, अब जङ्गलमा त त्यहाँ त ध्यान साधना गरिरहने होइन। हे श्रमण, तिम्रो चाहिँ मुहार हेर्दाखेरि त साह्रै शीतल छ, शान्त छ। तिमी कसको नाममा प्रवचित भएका, तिम्रो गुरु को हो? तिमी हेर्दाखेरि त साँच्चैकै ज्ञानको खोजीमा हिँडेर यसो हेर्दा त ज्ञानै पाएको जस्तो अनुहार त झलक झपक्क चाहिँ तिम्रो चाहिँ बोलेको देखिन्छ, शान्त छ, आनन्द छ। कसको नाममा तिमी प्रवचित भएका, तिम्रो गुरु को हो भनेर त्यो उपको ब्राह्मणले भगवान बुद्धलाई सोध्नुभयो। त भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि, जसले आफ्नै पुरुषार्थमा, आफ्नै त्याग तपस्याको बलमा, सत्यको बलमा सम्पूर्ण क्लेशहरूमाथि विजय प्राप्त गरेर आफैले स्वयंले ज्ञान अवबोध गरेर अरहन्त ज्ञानसम्म पनि प्राप्त गरे, अब त्यस्ता व्यक्तिले कसलाई गुरु मानौ? जसलाई कसैले सिकाउनै परेन, बुझाउनै परेन, जुन ज्ञान प्राप्त गरे कसैले दिएकै होइन, त्यो त स्वयं आफैले अनुभव गरेर प्राप्त गर्ने, यो त स्वयम्भू ज्ञान हो। त म कसलाई चाहिँ गुरु मानौ? सम्पूर्ण क्लेश होइन, अकुशलहरूलाई त जितेर निर्मल विमल शुद्ध भएको मान्छे, अर्हत फल प्राप्त गरेको मान्छे, म कसलाई मैले गुरु भनेर चाहिँ भनौँ? मेरो यो लोकमा कुनै गुरु छैन। र बुद्धत्व ज्ञान भनेको कसैले दिने ज्ञान होइन, यो त स्वयं आफैले प्राप्त गर्ने ज्ञान हो। त्यसैले मेरो कुनै गुरु छैन, म त स्वयं आफैले अनुभव गरेर क्लेशमाथि विजय प्राप्त गरेर यो त्रिलोकमा कसैसँग दाज्न योग्य नहुने व्यक्ति भइसकेको अरहन्त व्यक्ति हुँ भनेर भगवान बुद्धले चाहिँ अब मेरो कुनै गुरु छैन भनेर सुनाउँदाखेरि त त्यो उपको ब्राह्मणले त टाउकोदेखि तलसम्म, तलदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म निहाल्न थाले। यसो हेरे, आफू बुढो भइसक्यो, दाढी जुङ्गा यत्रो यत्रो भइसकेको छ, अब चाहिँ त्यत्रो त्याग तपस्या गरेर चाहिँ समय बिताएर चाहिँ आफू चाहिँ वृद्ध अवस्थामा केश नै तपाईँको कपास जस्तो सेतो भइसकेको छु। मैले यस्तो उमेरमा त बुद्धत्व ज्ञान भनेर चाहिँ होइन त्यस्तो ज्ञान प्राप्त गर्न सकेको छैन। यस्तो जवान होइन 35 वर्षको उमेरको यो त्यति बेला त जवानै हुन्छ, यस्तो बेलामा के ज्ञान प्राप्त गरे भन्छ बा, सम्पूर्ण क्लेशले निर्मूल गरे भन्छ बा, कुनै पनि गुरु बिना चाहिँ ज्ञान प्राप्त गरे भन्छ बा, त्रिलोकमा दाज्न योग्य नभइसकेको अरहन्त व्यक्ति, राग द्वेष मोह रहित भएको व्यक्ति भन्छ बा भनेर उपको ब्राह्मणले के भने त भन्दाखेरि, हे श्रमण, हे युवक, तिम्रो कुरा सुन्दाखेरि त तिमी त जिन भइसकेको व्यक्ति जस्तो पो कुरा गर्छ त। तिमी जिन भनेको त्यति बेला लोभ द्वेष मोह रहित भएको होइन अरहन्त व्यक्तिलाई त्यति बेलाका ती ऋषिमुनिहरूले जिन भन्थ्यो। त्यो उपको ब्राह्मणले तिम्रो कुरा सुन्दाखेरि त लोभ द्वेष मोह रहित भएको तिमी त जिन जस्तो ठान्छौ, जिन जस्तो पो कुरा गर्छौ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे श्रमण, पक्कै तपाईले चाहिँ सही कुरा थम्याउनु भयो। अवश्य पनि म लोभ द्वेष मोह रहित भएको जिन मलाई नै भनिन्छ। मैले बुद्धत्व ज्ञान लाभ गरिसकेको छु र म अहिले त्यही बुद्धत्व ज्ञान प्रचार प्रसार गर्नको निमित्त, देशना गर्नको निमित्त म चारिका गर्दै आइरहेको हुँ।
म बुद्धत्व ज्ञान लाभ गरेर त्यो बुद्धत्व ज्ञानलाई देशना गर्न आइरहेको हुँ भनेर भगवान बुद्धले भनेको थियो। तर उपको ब्राह्मणले चाहिँ के सोचे त भन्दाखेरि म जस्तो वृद्ध भएर यस्तो समय बिताएकोले त त्यस्तो ज्ञान प्राप्त गर्न सके छैन, अब यो युवा यस्तोले के प्राप्त गर्ला भनेर उसलाई चाहिँ मनमा लागेर त्यो उपको ब्राह्मणले चाहिँ भगवान बुद्धको त्यो कुरा सुनेर ट्वाल्ल परेर के गरे त भन्दाखेरि ए हुन सक्छ तिमीले भनेको कुरा पनि हुन सक्ला भनेर टाउको मात्रै हल्लाएर भगवान बुद्धलाई उपेक्षित गर्दै त्यो उपको ब्राह्मण त आफ्नो बाटो लागे। हात जोडेर त्यसो भए बुद्धत्व ज्ञान लाभ गरे भन्छौ, लोभ द्वेष मोह छैनौ भन्छौ, म पनि ज्ञानको खोजीमा हिँडेको, लौ भन त तिमीले कस्तो ज्ञान प्राप्त गरे सुनाउन न म पनि भनेर त्यो उपको ब्राह्मणले एकैछिन मात्रै सुनेको भए बुद्ध शासनको सबभन्दा पहिलो अर्हत त्यही उपको ब्राह्मण हुन्थ्यो होला। त्यस्तो अवसर पनि त्यो उपको ब्राह्मणले गुमाए। भगवान बुद्ध म पनि तिमी जिन रहेछ तिमीले भनेको कुरा पनि हुन सक्ला भन्दै टाउको मात्रै हल्लाएर गएछ। त्यो उपको ब्राह्मण त आफ्नो अरहन्त हुने भाग्यलाई पनि के भन्छ त्यसलाई तिताञ्जली दिएर त्यो आफ्नो अरहन्त हुने भाग्यलाई पनि फुटबल हानेर गयो त्यो उपको ब्राह्मण त। त्यसैले मान्छेहरू कोही चाहिँ कस्तो सोध्छन् त भन्दाखेरि ज्ञान प्राप्त गर्नेहरू चाहिँ दारी जुङ्गा पालेका, यो जटासटा पालेका त्यस्ताले मात्रै ज्ञान प्राप्त गर्छन्, त्यस्ता भयो भने चाहिँ ज्ञानी भनेर भनिन्छ। तर वास्तवमा होइन, जे कुरा पनि युवाहरूले गर्छ कि युवा अवस्थामा नै गर्नुपर्छ। तपाईँको युवा अवस्थामा शरीर पनि बलिया हुन्छ, दिमाग पनि ताजा हुन्छन्, हरेक कुरको आँट हुन्छ। युवाहरूले त हो नि ज्ञान प्राप्त गर्ने। त्यो युवाले ज्ञान प्राप्त गरे बिस्तारै वृद्ध भइसके त्यो ज्ञान प्राप्त गरेर वृद्ध हुने हो कि वृद्ध भएर ज्ञान प्राप्त गर्ने होइन कि। त मान्छेहरूको सोच अर्कै फरक भयो र त्यो उपको ब्राह्मणले पनि त्यही सोच राखेको कारणले गर्दाखेरि भगवान बुद्धको त्यो अमृत उपदेश त्यसले सुन्न पाएन, धर्म रस सेवन गर्न नपाएकन त्यहाँबाट आफ्नो बाटो लागे। त भगवान बुद्धले हे उपक तिम्रो हानि भयो। अब इच्छै नभएको मान्छेलाई कसरी सुनाउने होइन? अब निराएको मान्छेलाई पो बिउजाउँछ, अब निराएको बहाना गर्ने मान्छेलाई कसरी बिउजाउने? सुनाउन भनेको भए त भगवान बुद्धले त्यही सुनाउँथ्यो। तर भगवान बुद्धको धर्म देशना सुन्नु भयो त्यहाँबाट पनि गएछ। त भगवान बुद्धले चाहिँ ओहो हानि भयो भन्दै करुणा चित्त राखेर अब भएन, अब त पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अब मैले भेटेर चाँडोभन्दा चाँडो चाहिँ धर्म प्रचार गरेर चाहिँ धर्मको ढोका निर्वाणको ढोका खोलिदिनु पर्यो, ताकि यो चाहिँ संसारमा कयौं मिथ्या दृष्टिमा परेर धर्म भन्दै जीवन बिताइरहेका, केस मात्रै सेतो पारिरहेका, दारी झुङ्गा मात्र फुलाएका तर मन भने कालो पारिरहेका मान्छेहरू त यो मगध राष्ट्रमा यो चाहिँ यो होइन जम्बूद्वीपमा त कयौं छन् नि। त्यसैले केस सेतो भयो मन सेतो कहिले हुने, शरीर मोटो भयो तर दिमाग कहिले मोटो हुने। मलाई त कविता आउँछ फेरि यस्तो छ कि म चाहिँ फेरि कविता आइसक्यो यहाँ। त्यही भएर उपासक उपासना केसलाई मात्र सेतो पार्ने होइन, मनलाई पनि सेतो पार्ने प्रयास गर्नुहोस्, शरीरलाई मात्र मोटो पार्ने होइन दिमागलाई पनि मोटो पार्नुहोस् होइन। समय धेरै छैन। त्यहाँबाट भगवान बुद्धले करुणा चित्त राखेर यो त्रिलोकको मैले अवश्य चाहिँ उद्धारको लागि निर्वाणको ढोका खोल्नु पर्यो भनेर त्यहाँबाट सारनाथ पुग्नुभयो। सारनाथ मृगदा वन ऋषि पतनमा भगवान बुद्धले आफ्नो ध्यान दृष्टिले देखेका पञ्चभद्र वर्गीय भिक्षुहरूको जुन स्थान छ त्यहाँ भगवान बुद्धले आफ्नो पाइला अगाडि बढाए। ल उपासक उपासिकाहरू आजको लागि यति मात्र गरौँ है। त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले कसरी धर्म देशना गरे, त्यहाँ पुग्दाखेरि चाहिँ भगवान बुद्धलाई चाहिँ उपेक्षित गरेर चाहिँ भगवान बुद्धलाई छोडेर गएका त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूले भगवान बुद्धसँग कस्तो व्यवहार गरे
त्यो कुरा चाहिँ अब 250औं भागमा हामी धर्मचक्र प्रवर्तन दिवस मनाउनेछौँ हामी भोलि, हैन। त्यसरी चाहिँ भगवान बुद्धको यो जीवनी सारनाथ ऋषिपतन मृगदार वनमा पुगेर आजको देशना क्रमशः हुन्छ। उपासक उपासिकाहरूले चाहिँ सुनिदिनु भयो। आदर गौरवका साथ सबैलाई साधुवाद छ। भोलि पनि यसरी नै जोड्दै गर्नुहोला। आज 1.5 घण्टाभन्दा बढी भइसकेको छ। ठिकै छ, आजको लागि यति नै गरौँ। अवश्य पनि धर्म देशनालाई निरन्तर तपाईँले सुन्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशनाबाट मैले बिदा माग्न चाहे। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र उपासक उपासिकालाई मैले अनुरोध गरेको थिएँ कि 250 भागमा चाहिँ हामी त्यो पनि देशना त गर्नेछौँ, होइन। अनि भोलिको दिनमा चाहिँ अब 250 को उपलक्ष्यमा अब तपाईँहरूले चाहिँ त्यत्रो देशना सुनिसक्नु भयो। तपाईँलाई लागेको अनुभव, तपाईँको प्रतिक्रिया के छ, कसो छ, होइन, बुझ्नको निमित्त, सबैले बुझोस् जानोस् भन्नको निमित्त चाहिँ एउटा भिडियो क्लिप पनि पठाउनु भनेर भनेको। अवश्य पनि पठाउनु हुनेछ भन्ने मनसाय राखेर तपाईँहरूलाई चाहिँ यो चाहिँ मेरो यहाँ चाहिँ मेरो मोबाइलको ब्याट्री सक्नु लागिसक्यो तपाईँहरूले भन्दा अवश्य पनि तपाईँहरूले चाहिँ त्यो भिडियो अवश्य पठाउनु हुने नै छ, होइन। आजसम्म पठाइदिनु होला। मैले चाहिँ त्यो भिडियो क्लिप चाहिँ तयार पार्ने छु। तपाईँहरूले जस्तो जस्तो भनेको छ नि त्यस्तै त्यस्तै मैले क्लिप्सहरू चाहिँ जोइन गरेर मात्र राख्ने हो, ताकि अब सबैले त्यो तपाईँहरूको पनि मनको कुराहरू, होइन, अब जसले यो धर्म देशना सुनिरहेका छन् उहाँहरूको चाहिँ कस्तो एउटा चाहिँ अनुभव रह्यो त भनेर चाहिँ सबैले सुनोस्, सबैले जानोस्, बुझोस् भनेर चाहिँ त्यो क्लिप्स बनाउनु खोजेको हो। अब धेरै उपासक उपासिका होइन, अब थोरै उपासक उपासिकाले पठाउनु भएको छ। धेरैले पठायो भने पनि गाह्रो हुन्छ। अब कसैले बोल्न जाने हो जानेन त्यो आफ्नो ठाउँमा छँदैछ, होइन। तर पनि जतिले पठाउनु भयो राम्रै पठाउनु भएको छ। त्यसैले चाहिँ भोलि चाहिँ देशना सकिसकेपछि दिउँसोतिर चाहिँ हामीले चाहिँ त्यो भिडियो क्लिप्सहरू पनि अवश्य पनि त्यो प्रसार गर्नेछु। भनिदिएकै त्यो फेसबुक मार्फत पठाइदिन्छु, सबैलाई ट्याग गर्नेछु, सबैलाई चाहिँ लिङ्क पठाइदिन्छु, होइन। त्यही भएर आजसम्म अवश्य पनि पठाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिँदै आजको यो देशना यहीँ टुङ्ग्याउने अनुमति चाहे र अन्तमा सबैले हामीले प्राप्त गरेको यो पुण्य अनुमोदन गरौँ। बितेर गएका हाम्रा गुरुवर ज्ञानपूर्णिका मास्तवीर भन्ते लगायत स्याडो उपनिता भीमंश लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य लाभ होस्। त्यस्तै गरी तपाईँको, हाम्रो, उहाँको सबैको ज्ञाति बन्धु इष्टमित्रहरूलाई पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि जीवन सुखमय होस्, शान्तिमय होस् भनेर हामीले कामना गरौँ। र सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरू जति पनि छन् उहाँहरूको जीवनमा पनि यो पुण्य अनुमोदन गर्न सकेर उहाँहरूले पनि आफ्नो जीवनलाई धन्य पार्न सकोस् भन्दै अन्तमा हामी सबैलाई एक मुष्ट पुण्य अनुमोदन गरौँ। र अन्तमा फेरि एकपल्ट पनि यो भनेर अनुरोध गर्दै पुण्य अनुमोदन गर्न चाहन्छु। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सम्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सम्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सम्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
भवतु सर्वमङ्गलं। उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि तपाईँकोबाट पनि धर्मदान हुन्छ र सबैको उपकार पनि हुन्छ हैन। यो संसारमा उपक ब्राह्मण जस्तो टाउको हल्लाएर जाने धेरै छ, त्यसैले चाहिँ फेसबुकमा भए पनि पोस्ट गरिदियो भने कमसेकम यसो भए पनि हेर्छ, सबैलाई उपकार हुन्छ हैन। त्यसैले धर्मदान गर्ने कार्यमा चाहिँ ढिलासुस्ती नगरौँ भनेर पनि अनुरोध गर्न चाहेको। ल सबैलाई सुनिदिनु भयो, हेरिदिनु भयो, जोडिदिनु भयो, सबैलाई साधुवाद। साधु साधु साधु।